त्यसपछि चाहिँ यो टपिकको बारेमा चाहिँ नेसनल अकाउन्टिङको चाहिँ बारेमा धेरैजनालाई चाहिँ अलिकति प्रब्लम भयो जस्तो लाग्यो मलाई। टेक्निकल कुरा भन्दा पनि इक्जाममा के लेख्ने, त्यसपछि गइसकेपछि यसो फर्मुलाको कुरा, त्यसपछि गइसकेपछि कन्सेप्चुअल कुराहरू, जीडीपीको कुराहरू, फर्मुलाको कुराहरूमा, त्यसपछि गइसकेपछि चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति प्रब्लम भयो जस्तो लाग्यो मलाई। कुन कुरा जीडीपीमा आउँछ, जीएनपीमा आउँछ, यसको फर्मुला के हो, इन्डाइरेक्ट ट्याक्सको कुराहरू, यसले कसरी इम्प्याक्ट गर्छ, फ्याक्टर प्राइसिङ र मार्केट प्राइसिङमा कस्तो असर गर्छ भन्ने कुरा चाहिँ त्यो मैले जेनरली बुझिरहेको थिएँ, मैले पढ्दा पनि रियलाइज गरेको थिएँ। र त्यही कुरा सेयर गरौँ भनेर चाहिँ नि मैले चाहिँ यो एउटा नेसनल अकाउन्टिङको चाहिँ एउटा 40 मिनटको सेसन हुन्छ हाम्रो। 40 मिनट त हुन्छ हाम्रो, उनीहरू बेसिक त मिल्दैन बेसिक भएर हाम्रो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ एउटा जेनरली आइडिया चाहिँ म सकेसम्म कति म सक्छु त्यो चाहिँ हजुरहरूलाई दिन प्रयास गर्छु। कसको आवाज आइरहेछ अलिकति आवाज चाहिँ बन्द गरिदिनु होला है। अनि त्यसपछि क्वेसन सोध्न पाउनुहुन्छ। त्यसपछि अनि एउटा कुरा के हो भने चाहिँ म हजुरहरूलाई पहिले जेनरल कुरा लिएर जान्छु, जेनरल कुरा के हो भनेर। त्यसपछि अरू कुरा केही छ भने तपाईँ लास्टमा सोध्न सक्नुहुन्छ। सकेसम्म चाहिँ म तपाईँहरूको ओपिनियनलाई अथवा तपाईँको क्वेरीहरूलाई चाहिँ सल्भ गर्ने ट्राई चाहिँ गर्छु। केही गरी सकिएन छ भने कथम कदाचित चाहिँ त्यसपछि इमेलमा म इमेल दिउँला, त्यसबाट हजुरहरूले गर्नु भने म सकेसम्म प्रब्लम सल्भ गर्छु। सकेसम्म त्यस्तो स्थिति नआउला, त्यही पनि आइहालेछ भने चाहिँ गलाइ है। अरू म सुरु गरेँ, सबैजना रेडी हुन्छ होला। नेसनल इन्कम अकाउन्टिङको बारेमा। नेसनल इन्कम अकाउन्टिङ जेनरली के हो भने चाहिँ नि कुनै पनि देशभित्र अथवा इकोनोमिक टेरिटोरीभित्र चाहिँ नि कति लेभलको इकोनोमिक एक्टिभिटिज भइरहेको छ, कस्तो कस्तो इकोनोमिक एक्टिभिटिज भइरहेको छ, यदि हामीले हेर्ने नै यो नेसनल इन्कम अकाउन्टिङ हुन्छ। अब कस्तो हुन्छ भने गभर्मेन्टलाई चाहिँ के चाहिन्छ भने चाहिँ नि जस्तो फ्याक्टर अफ प्रोडक्सनमा इकोनोमिक्समा चाहिँ हामीले फ्याक्टर अफ प्रोडक्सनको कुरा गरिरहेको हुन्छौँ। ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भन्ने हुन्छ। यो इको आइरहेको मेरो ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भन्ने चाहिँ फ्याक्टर अफ प्रोडक्सन यो इको आइरहेको छ। इको आइरहेको छ, सायद अरू कसैको लाग्छ कि त्यही त मेरो इको आएको हो कि जस्तो लाग्यो मलाई। अघिसम्म त आएको थिएन। एकैछिन है। हेलो, अहिले आएको छैन नि इको है? छैन। हेलो हेलो हेलो। त्यही कारणले चाहिँ गभर्मेन्टले चाहिँ अहिले पनि इको आइरहेको छ। के भएछ हेलो। त्यही कारणले चाहिँ यो इकोनोमिक एक्टिभिटिजमा चाहिँ अन्तर्गत चाहिँ गभर्मेन्टले चाहिँ के गर्छ भने चाहिँ नि देशभित्रको चाहिँ सम्पूर्ण इकोनोमिक एक्टिभिटी रेकर्ड गर्नुपर्ने हुन्छ। अब रेकर्ड गर्नु पनि आफ्नै पर्पसहरू हुन्छन्। किनभने चाहिँ नि जस्तो हामीले पढेको छ गभर्मेन्टले जहिले पनि इकोनोमिक इक्विलिब्रियम एचिभ गर्न खोजिरहेको हुन्छ, फ्याक्टर अफ प्रोडक्सनको अप्टिमम युटिलाइज गर्न खोजिरहेको हुन्छ। मेरो फ्याक्टर अफ प्रोडक्सनको अप्टिमम युटिलाइज भइरहेको छ कि छैन होइन, मेरोमा कुन सेक्टर चाहिँ अगाडि छ, कुन सेक्टर चाहिँ पछाडि छ, कुन सेक्टरलाई चाहिँ सब्सिडी दिनुपर्ने छ, कुन सेक्टरलाई चाहिँ ट्याक्स लगाउनु पर्ने छ। अनि यो सोसाइटीमा चाहिँ त्यसलाई के भन्छ इक्विलिब्रियम छ कि छैन, त्यहाँ डिसइक्विलिब्रियम छ कि अथवा कोही तल कोही माथि छ भने चाहिँ यस्तो अवस्था पत्ता लगाउनको लागि चाहिँ सरकारले के गर्छ एउटा इकोनोमिक एक्टिभिटिज हेर्नको लागि चाहिँ रेकर्ड गर्नको लागि यो चाहिँ हामीले नेसनल इन्कम अकाउन्टिङ गर्ने हुन्छ। अब नेसनल इन्कम अकाउन्टिङ चाहिँ जेनरली नेपालमा सिबिएसले गर्छ, सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्सले चाहिँ यसको रेकर्ड डेटा निकाल्छ। र एउटा फ्रेमवर्क 1992 को एउटा फ्रेमवर्क छ र त्यो फ्रेमवर्कको आधारमा चाहिँ नि त्यहाँ उनीहरूले चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ बाँडेको छ। हजुरले पढ्नु पनि भएको होला, त्यो सेक्टरहरूमा बाँडेको छ। त्यो सेक्टरको आधारमा चाहिँ उसले गर्छ, त्यस कारण पछि कुरा गरौँला। अनि त्यसपछि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले नेसनल इन्कम अकाउन्टिङको सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ जिडिपी हो। जहिले पनि हामीले जिडिपी भनेको सुनिरहेको होला, जुन पनि कन्ट्रीमा चाहिँ के हुन्छ भने चाहिँ जिडिपीको कुरा गरिन्छ, ग्रोथ रेटको कुरा। जस्तो हाम्रो अस्तिको 7% ग्रोथ रेट भनेको चाहिँ जिडिपीको ग्रोथ रेट हो। त अरूको ग्रोथ रेट होइन कि जिडिपीको ग्रोथ रेट हो भनेर भनिन्छ। त्यही कारणले यहाँ जिडिपी, जिएनपी, एनएनपी, नेसनल इन्कम, पर्सनल इन्कम, डिस्पोजेबल इन्कम यो सबै भनेको चाहिँ यो नेसनल इन्कम अकाउन्टिङको त्यो कम्पोनेन्टहरू भयो। यो कम्पोनेन्टहरू मध्ये पनि सबैभन्दा धेरै इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको चाहिँ नि हाम्रो यो जिडिपी हो।
त्यही कारणले सबैभन्दा पहिले जिडिपीको बारेमा चाहिँ थाहा पाउनु पर्ने हुन्छ हामीले। जिडिपी भनेको के हो भन्छ नि, जिडिपी भनेको चाहिँ नि डोमेस्टिक टेरिटोरीभित्र कुनै पनि पोलिटिकल टेरिटोरी अथवा डोमेस्टिक टेरिटोरीभित्र चाहिँ नि अथवा पोलिटिकल टेरिटोरीभित्र चाहिँ नि प्रड्युस भएको टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस हो। त्यसले कुनै पनि पर्टिकुलर कन्ट्रीमा चाहिँ टोटल प्रड्युस भएको भ्यालु अफ गुड्स एन्ड सर्भिसेस भनेको चाहिँ जिडिपी हो, त्यसलाई जिडिपी भन्छ। अनिखेर त्यसको चाहिँ जिडिपी भन्छ, तलबाट देखाइरहेको छु हेर्नु होला हैन, खुलिरहेको छैन। त्यही कारण जिडिपीको फर्मुला भनेको चाहिँ नि हजुरलाई सबैलाई थाहा नै होला हैन। जिडिपी भनेको चाहिँ के हुन्छ भने हामीले चाहिँ जिडिपी भनेको चाहिँ जेनरली सी अनिखेर प्लस जी प्लस आई अनि प्लस अनि एक्स माइनस एम को कुरा गर्छ। यो हाम्रो जिडिपी को फर्मुला हो। यो सी भनेको चाहिँ यो कन्जम्सन एक्सपेन्डिचर भयो, यो प्राइभेट सेक्टरको कन्जम्सन एक्सपेन्डिचर कुरा गर्छ। अनिखेर यो आई भनेको चाहिँ इन्भेस्टमेन्ट भयो, प्राइभेट सेक्टरले गर्ने इन्भेस्टमेन्ट भयो। यो भनेको चाहिँ एक्सपेन्डिचर मेथडबाट भयो। जिडिपी पनि तीनटा मेथडले गरिन्छ, पहिले हामी एक्सपेन्डिचर मेथड सुरु गर्छौँ। जिडिपी भनेको आफैमा के हो भन्छ भने पोलिटिकल टेरिटोरी भित्र चाहिँ नि प्रड्युस भएको भ्यालु अफ अल गुड्स एन्ड सर्भिसेस हो हैन। त्यहाँ कुन देशको मान्छेले कसरी प्रड्युस गर्छ भने हाम्रो सरकारको विषय भएन। नेपालभित्र चाहे इन्डियाले प्रड्युस गरोस् चाहे अमेरिकनले प्रड्युस गरोस् चाहे अरू कसैले केही गरोस्, त्यो भनेको जिडिपी हो। र त्यो गर्नको लागि सी प्लस जी प्लस आई प्लस एक्स माइनस एम भन्छ। अनि जेनरली हजुरहरूले त्यही 11-12 पढ्दाखेरि चाहिँ को स्टुडेन्ट हुन्थेन, कतै कतै मैले देखेको छु यो एक्स माइनस एमलाई चाहिँ इन्क्लुड नगरेको अवस्था देखिन्छ। यो भनेको चाहिँ यो कन्सेप्चुअली रङ कुरा हो। यो एक्स माइनस एमलाई इन्क्लुड नगर्नु भनेको चाहिँ कन्सेप्चुअली गल्ती किन हो भनेदेखि चाहिँ नि यो एक्स भनेको एक्सपोर्ट भयो, एम भनेको चाहिँ इम्पोर्ट भयो। अब चाहिँ नि सी प्लस जी प्लस आई मात्रै राख्ने हो भने चाहिँ यदि हाम्रो देशले कुनै पनि प्रकारको इन्टरनेसनल ट्रेड गर्दैन, इन्टरनेसनल ट्रेडमा सहभागी छैन भने चाहिँ नि त्यो अवस्थामा ठिक छ यो सी प्लस जी प्लस आई, किनभने हामी इम्पोर्ट एक्सपोर्ट केही पनि गरिरहेको छैनौँ, त्यो अवस्थामा ठिक छ। तर अहिलेको प्रेजेन्ट सिनारीमा चाहिँ हरेक देशले इन्टरनेसनल ट्रेड गरिरहेको हुन्छ, त्यो अवस्थामा एक्स माइनस एमलाई चाहिँ हामीले हटाएर चाहिँ जिडिपीको फर्मुला सी प्लस जी प्लस आई मात्रै पनि राख्न सक्दैनौँ। अब चाहिँ नि अब यसलाई कसरी बुझ्छ, किन एक्स माइनस एम के हुन्छ? एक्स माइनस एम भनेको नेट एक्सपोर्ट हो, यसलाई नेट एक्सपोर्ट अर्थात् पनि हुन्छ प्लस नेट एक्सपोर्ट अर्थात् सी प्लस जी प्लस आई प्लस सी प्लस जी प्लस आई यो सी प्लस जी यसलाई नेट एक्सपोर्ट पनि भन्छ। अब के बुझ्नु पर्यो भने चाहिँ नि यो नेट एक्सपोर्ट हो। अब एक्स भनेको चाहिँ हाम्रो एक्सपोर्ट हो। एक्सपोर्ट हो भने चाहिँ जस्तो हामीले चाहिँ कुनै जस्तो हाम्रो देशबाट जेनरली एक्सपोर्ट हुने भनेको चाहिँ के हो, गलैँचा हो, त्यसपछि चियापत्ती हो, त्यसपछि जडीबुटीका जडीबुटी रिलेटेड प्रडक्टहरू भए अथवा कुनै सामानहरू पनि धेरै गइहाल्यो भने चाहिँ हामीले गर्ने भनेको अलरेडी घिउ सिउ तेलहरू पठाउने हो। अहिले रिसेन्टली चाहिँ पाल्मोलिभको कुरा छ, त्यो पठाउँछौँ भने त्यो कुरो चाहिँ नेपालमा प्रड्युस भएको हो नि त, त्यो कुरो चाहिँ नेपालमा प्रड्युस भयो। तर के छ भने चाहिँ नि हामीले यहाँ त कन्ज्युम गरेन नि त, न त सीमा देखिन्छ न त जीमा देखिन्छ न त आईमा देखिन्छ, कहीँ पनि देखिँदैन यो। किनभने चाहिँ हामीले यो किनेको पनि होइन, गभर्मेन्टले पनि किनेको छैन हैन, इन्भेस्टमेन्ट हुने त कुरै भएन हैन। त्यही कारणले गर्दा त्यो खर्च यहाँ देखिँदैन, तर त्यो खर्च चाहिँ अरू देशमा जाँदा। त्यही कारण एक्स भनेको हाम्रो देशको सामान हो, तर एम भनेको इम्पोर्ट हो। इम्पोर्ट भनेको जस्तो हामीले किन जुत्ता भयो, गाडी भयो, पेट्रोलियम पदार्थहरू भयो, यो त सबै सीमा देखिन्छ नि त, कन्जम्सन एक्सपेन्डिचर देखियो। किन सी त हटाउनु कि त सीमा कि त पेट्रोल हटाएर देखाउन सक्नु पर्यो, त्यो पेट्रोल त हटाउन सकिँदैन। त्यही कारणले सीमा त पेट्रोलियमको कुरा पनि आउँछ, जुत्ताको कुरा पनि आउँछ, सबैको कुरा आउँछ। त्यही कारणले यो सीमा चाहिँ हाम्रो देशको प्रोडक्ट नभए तापनि कन्जम्सन एक्सपेन्डिचरमा चाहिँ त्यो फरेन गुड्स इन्क्लुड भएको हो। तर हाम्रो डेफिनेसन अफ जिडिपी भने के हो भने द भ्याल्यु अफ अल द गुड्स एन्ड सर्भिसेस द्याट आर प्रड्युस विदिन द पोलिटिकल बाउन्ड्री अथवा पोलिटिकल टेरिटोरी अफ अ कन्ट्री। हाम्रो कन्ट्रीको त यो प्रोडक्सन होइन, त्यो त विदेशीको प्रोडक्सन हो। त्यही कारणले एमलाई चाहिँ घटाइन्छ, एक्सलाई चाहिँ जोडिन्छ र नेट एक्सपोर्ट चाहिँ यहाँ राखिन्छ। त्यही कारणले जेनरली कतै एक्स माइनस एम राखेको छ भने त्यो चाहिँ फर्मुला चाहिँ गल्ती फर्मुला हो, त्यो चाहिँ हामीले कन्सेप्चुअली पनि रङ छ। र 11-12 तिर चाहिँ मैले कता देखिरहेको थिएँ, त्यो चाहिँ हुँदैन। त्यही कारणले जिडिपी भनेको सी प्लस जी प्लस आई प्लस एक्स माइनस एम भनेको यो एक्सपेन्डिचर मेथड गरेका छौँ। र एक्सपेन्डिचर मेथड र प्रोडक्सन मेथडबाट जहिले पनि के गरेबाट आउने भनेको चाहिँ जिडिपी एट मार्केट प्राइस मात्रै हो। हामीले जिडिपी एट फ्याक्टर प्राइस पनि पढ्छौँ,
तर त्यो इन्कम मेथडबाट आउने कुरा हो। त्यसको बारेमा चाहिँ अलि इन्कम मेथडबाट कुरा गर्दा हुन्छ। र यो भनेको चाहिँ एक्सपेन्डिचर मेथडबाट चाहिँ नि हामीले गर्दाखेरि जीडीपी को क्याल्कुलेट गर्ने फर्मुला भनेको चाहिँ यही हो। म काट्दिन्छु यो। अब चाहिँ जीडीपी भनेको चाहिँ अब यो फर्मुलाबाट निकाल्ने जीडीपीलाई मार्केट प्राइसमा निस्किन्छ। त्यसपछि अर्को कुरो छ, म फिचर्स अफ जीडीपीमा एक दुईटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने जीडीपीको एउटा मेन फिचर भनेको जस्तो जीडीपी भनेको चाहिँ यदि फाइनल गुड्स, त्यो जीडीपी भनेको जहिले पनि फाइनल गुड्समै हुनु पर्यो, फाइनल गुड्समा हुनु पर्यो। र यो डोनेसनहरूको कुरा आउँछ नि, त्यो भनेको चाहिँ इन्कम मेथडबाट चाहिँ त्यो काम लाग्छ। त्यो कुरा अहिले नगरौँ, पछि गरौँला। अनि अर्को चाहिँ के हुन्छ भने हामीले पढ्ने भनेको नोमिनल जीडीपी र रियल जीडीपी। त्यही कारण हामीले पढ्ने भनेको एउटा नोमिनल जीडीपी, एउटा रियल जीडीपी बाँकी छ। त्यसपछि गइसकेपछि चाहिँ नि उतापट्टि फ्याक्टर प्राइस, जीडीपी फ्याक्टर प्राइसबाट कसरी निकाल्ने र हामीले अलि निकाल्ने चाहिँ मार्केट प्राइसबाट। अब त्यसको बारेमा त यो सबै एकपल्ट सरस्वती तिर्न सक्छु, त्यसपछि आउँछ। अनि अर्को हुन्छ यतापट्टि नोमिनल, अब त्यसपछि ग्रस नेसनल प्रडक्ट, जीएनपी भन्छ। अहिले जीडीपी ग्रस डोमेस्टिक प्रडक्ट आयो हामीले भने, अब चाहिँ हामीले गर्ने भनेको अर्को ग्रस नेसनल प्रडक्ट हो। ग्रस नेसनल प्रडक्टमा भनेको कस्तो हुन्छ भने, ग्रस नेसनल प्रडक्ट भनेको जस्तो जीडीपीमा चाहिँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोड्नु पर्यो। सो नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको के हो भने नेट फ्याक्टर इन्कम, फ्याक्टर भने फ्याक्टर प्रोडक्सन्स भइहाल्यो, जेनरली फ्याक्टर प्रोडक्सन भयो, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भनेको यसले जुन इन्कम गर्छ, जुन हाम्रो देशमा त छैन, तर यसले बाहिर इम्प्लोइ भएको कारणले गर्दाखेरि त्यसले जेनेरेट गर्ने इन्कमलाई चाहिँ हामी एड गर्यो भने चाहिँ नि त्यो चाहिँ हाम्रो एनएफआई, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भन्छ। त्यही कारण जीडीपीमा अघि हामीले क्याल्कुलेट गरेको जीडीपीमा हामीले भनेदेखि चाहिँ नि त्यो अवस्थामा चाहिँ के हुन्छ भने त्यो हुन्छ ग्रस। यो भनेको त्यही कारणले जीडीपीले चाहिँ कन्ट्रीको इकोनोमिक स्ट्रेन्थ कति छ, प्रोडक्टिभ क्यापासिटी कस्तो छ, कति छ हैन, फुल इम्प्लोइमेन्टमा गएको छ कि छैन, फ्याक्टर प्रोडक्सन, यसको पोटेन्सियालिटी कस्तो छ हैन, यसको युजेज कस्तो छ, गभर्नमेन्टले कस्तो कस्तो सिचुएसन छ, गभर्नमेन्टले के पोलिसी लिइरहेको छ भन्ने कुरा जीडीपीबाट हेरिन्छ भने ग्रस नेसनल प्रोडक्टले के हेर्छ भने चाहिँ हाम्रो फ्याक्टर इन्कमको मोबिलाइजेसन त कस्तो छ, फ्याक्टरहरूको चाहिँ फ्याक्टर प्रोडक्सनको चाहिँ मोबिलाइजेसनको स्थिति कस्तो छ भनेको हेर्नु आफ्नो पर्यो भने चाहिँ हामीले ग्रस नेसनल प्रोडक्ट हामीले त्यही जेनरली ग्रस नेसनल प्रोडक्टलाई चाहिँ हामीले काहीँ पनि यो जेनरली काहीँ पनि युज गरेको देखिँदैन, जहाँ पनि जीडीपी मात्रै युज गरिरहेको हुन्छ। ग्रस नेसनल प्रोडक्ट भनेको खालि यो फ्याक्टर इन्कम जोड्यो भने चाहिँ नि यो जीएनपी हुन्छ, ग्रस नेसनल प्रोडक्ट हुन्छ। अब त्यसपछि अझ एउटा छ ग्रस नेसनल प्रोडक्ट, पछि अझ एउटा अर्को हुन्छ नेट नेसनल प्रोडक्ट भन्ने हुन्छ। त्यो ल्याएर नेट नेसनल प्रोडक्ट भन्ने हुन्छ। नेट प्रोडक्ट भनेको के भने यदि हामीले जीएनपीमा चाहिँ ग्रस नेसनल प्रोडक्टमा चाहिँ हामीले डिप्रिसिएसन यदि घटाइदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ एकैछिन है, नेट नेसनल नेट भनेको जहिले पनि इकोनोमिक्समा नेट भनेको के बुझ्नु पर्यो भने जहिले पनि डिप्रिसिएसन घटाउनु नेट हुन्छ। जहिले पनि डिप्रिसिएसन घटाउनुमा केही कुराबाट डिप्रिसिएसन घट्यो भनेदेखि नै त्यसलाई नेट भन्छ। त्यही कारण नेट नेसनल प्रोडक्ट निकाल्नु पर्यो भने चाहिँ जीएनपीबाट यदि हामीले डिप्रिसिएसन घटायो भने चाहिँ नि नेट नेसनल प्रोडक्ट आउँछ। यो किन निकालिन्छ त फेरि नेट नेसनल प्रोडक्टको निकाल्नुको मेन पर्पस भनेको के हो भने चाहिँ यदि हामीले चाहिँ यो इन्भेस्टमेन्ट गरेका हुन्छौँ, इन्भेस्टमेन्टमा क्यापिटल इन्भेस्टमेन्ट गरेका हुन्छौँ र क्यापिटल इन्भेस्टमेन्ट गरिसकेपछि चाहिँ नि क्यापिटल इन्भेस्टमेन्ट हुन्छ र यो क्यापिटल इन्भेस्टमेन्ट भइसकेपछि मेसिनरिजहरू हुन्छ, इक्विपमेन्ट्सहरू हुन्छ, ठुल्ठुलो सामानहरू हुन्छ, यिनीहरूको ओभर द पिरियड अफ टाइम के हुन्छ यसको चाहिँ ओभर द पिरियड अफ यसको क्यापासिटी चाहिँ घट्दै जान्छ, यसको यो वेयर एन्ड टियर अफ हुन्छ। त्यही कारणले एक्चुअल इकोनोमीमा चाहिँ कस्तो खालको अवस्था छ त यो फ्याक्टर अफ उसको चाहिँ हेर्नको लागि चाहिँ हामीले के गर्छौँ भने डिप्रिसिएसन घटाउँछ र यो क्यापिटलहरूको चाहिँ एक्चुअल क्यापासिटी हेर्नु पर्यो नेट नेसनल प्रोडक्टको हेर्छ हामीले। यो भनेको चाहिँ हामीले गभर्नमेन्टले चाहिँ अथवा चाहिँ इकोनोमीमा चाहिँ कस्तो खालको टेक्नोलोजी अथवा टेक्नोलोजी युज गर्नुपर्ने हुन्छ कि एक्जिस्टिङ टेक्नोलोजीको अवस्था कस्तो छ अथवा चाहिँ के छ भनेर हेर्नु पर्यो भने चाहिँ नेट नेसनल प्रोडक्टको कन्सेप्ट चाहिँ हामी हेर्न सक्छौँ। अथवा चाहिँ ओभर द पिरियड अफ टाइम जुन गरेको इन्भेस्टमेन्ट चाहिँ त्यही इन्भेस्टमेन्ट गइरहँदैन, त्यो चाहिँ घट्दै जान्छ भन्नको लागि त्यसलाई देखाउनु पर्यो भने चाहिँ हामीले नेट नेसनल प्रोडक्टको चाहिँ कन्सेप्टहरू चाहिँ युज गर्छौँ। यो भनेको तिनटै चाहिँ एक्सपेन्डिचर मेथडबाट चाहिँ गर्ने भयो। यतिसम्म त कसैलाई केही समस्या अथवा प्रब्लम त छैन नि, छैन है? अब चाहिँ म यसमा चाहिँ
मैले एउटा फर्मुला टक्कै मैले यहाँ फोटो खिचेर राखिदिएको थिएँ एउटा ल ठिकै छ त भेट्यो भने म देखाउँछु। त्यसपछि अब चाहिँ हामीले गरेको एक्सपेन्डिचर मेथडबाट यो भयो भने अर्को चाहिँ मेथड हुन्छ हाम्रो इन्कम मेथडबाट हुन्छ। हामीले चाहिँ के गर्यो भने यसमा चाहिँ अनि अझै यसमा एनएनपीबाट चाहिँ नेट नेसनल प्रडक्टबाट चाहिँ हामीले के गर्यो भने नेट इन्डाइरेक्ट ट्याक्स यदि घटायो भने नेट इन्डाइरेक्ट ट्याक्स घटाएमा नेसनल इन्कम भन्ने आउँछ हैन। यदि यो नेसनल इन्कम भन्ने आउँछ यो यही नेसनल इन्कम हो। त्यही नेसनल इन्कमबाट चाहिँ हामीले त एउटा यसरी जीडीपी जीएनपी एनएनपी एनआईमा पुग्यौँ जसरी पुग्यौँ त्यही एनआईको भनेको स्टार्टिङ पोइन्ट भनेको त उतापट्टि इन्कम मेथडबाट सुरु हुन्छ। भनेर इन्कम मेथड भनेको चाहिँ के भन्छ भने चाहिँ एक्सपेन्डिचर मेथडले चाहिँ इकोनोमीमा सबै मान्छेले के गर्छ भने खर्च गर्छ। मेरो खर्च भनेको चाहिँ तपाईँको इन्कम हो। एउटा मान्छेको खर्च अर्को त इन्कम भयो नि त पक्कै पनि, किनभने कसै न कसैको त इन्कम भइहाल्यो। कसै न कसैको इन्कम भइसकेपछि चाहिँ के हुन्छ भने अब हामीले के रियलाइज गर्नु पर्यो भने मेरो खर्च अर्कोको इन्कम हो भने चाहिँ त्यही कारणले इन्कम मेथडबाट मेजर गरौँ भने पनि हामीले चाहिँ जीडीपी मेजर गर्न सक्छौँ भन्ने कन्सेप्ट चाहिँ यो इन्कम मेथडबाट चाहिँ गर्न सकिन्छ। इन्कम मेथडबाट र इन्कम मेथडमा चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ फ्याक्टर अफ प्रोडक्सन जुन हुन्छ ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन यिनीहरूको चाहिँ इन्कम जोड्न सक्यो भने चाहिँ हामीले चाहिँ के गर्छौँ जीडीपी चाहिँ निकाल्न सक्छौँ। त्यो चाहिँ इन्कमबाट भनेर चाहिँ मेथडको अप्रोच हो। त्यही कारणले के हाम्रो के बुझ्नु पर्यो भने हामीले चाहे हामी एक्सपेन्डिचर मेथड युज गरौँ अथवा चाहे हामी इन्कम मेथड युज गरौँ, जुन मेथड युज गरे तापनि हामीले क्यालकुलेट गर्ने अथवा हामीले निकाल्ने जीडीपीको चाहिँ भ्याल्यु एउटै हुन्छ, एउटै हुनैपर्छ। यदि साँच्चीकै रियल डेटामा चाहिँ युज गरेको छ भने चाहिँ त्यो गरिन्छ। त्यही कारण जुन नेसनल इन्कमको जुन अहिलेको कुरा थियो त्यो नेसनल इन्कम जुन हुन्छ त्यो नेसनल इन्कम चाहिँ के हुन्छ भने ल्यान्डको के हुन्छ रेन्ट, क्यापिटलको प्रफिट, लेबरको वेजेस र रेन्टको के हुन्छ ल्यान्डको चाहिँ रेन्ट हुन्छ, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनको प्रफिट। त्यही कारणले यो सबै जोडो भने चाहिँ हामीले निकाल्न सक्छौँ नेसनल इन्कम। नेसनल इन्कम निकाल्न सक्छौँ हामीले र यो नेसनल इन्कमबाट चाहिँ सुरु भइसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा फर्मुला पनि छ यहाँ। म तपाईँको फोटो पनि खिचेको थिएँ, म सेयर गरिदिन्छु एकैछिन है। के हुन्छ भने हामीले जहिले पनि कहिलेकाहीँ कन्फ्युजन हुने कुरा भनेको हामीले जस्तो सोध्न सक्ने एक्जाममा भनेको चाहिँ मार्केट प्राइस र फ्याक्टर कस्टमा चाहिँ के डिफरेन्स छ भने त्यो अब्जेक्टिभमा सोध्ने क्वेसन भनेको चाहिँ फ्याक्टर कस्ट र मार्केटको प्राइसको डिफरेन्सेस कति हो भनेको चाहिँ नि यदि हामीले फ्याक्टर कस्टमा नेट इन्डाइरेक्ट ट्याक्स जोड्यौँ भने चाहिँ नि हामी चाहिँ मार्केट प्राइसमा पुग्छौँ। त्यही कारणले यदि हामीले फ्याक्टर कस्ट हामीले दिएको छ र त्यसमा इन्डाइरेक्ट ट्याक्स जोड्यौँ भने चाहिँ हामी मार्केट प्राइसमा पुग्छौँ। तर यदि हामीलाई मार्केट प्राइस दिएको छ भने त्यसमा चाहिँ इन्डाइरेक्ट ट्याक्स घटाइदियो भने चाहिँ हामी फ्याक्टर कस्टमा पुग्छौँ। त्यही कारणले फ्याक्टर कस्ट र मार्केट प्राइसलाई एक अर्कालाई चेन्ज गर्नको लागि चाहिँ दुईवटा अप्सन छ तपाईँहरूसँग। कि त इन्कम मेथडबाट युज गर्नु पर्यो, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनको सबै जुनबाट आउने इन्कम छ त्यसलाई जोड्दै आउनु पर्यो, त्योबाट पनि निकाल्न सकिन्छ। होइन भने चाहिँ के गर्न सकिन्छ भने चाहिँ हामीले चाहिँ यो मार्केट प्राइसबाट यदि इन्डाइरेक्ट ट्याक्सलाई घटाइदियौँ भने हामीले चाहिँ के पाउँछौँ भने फ्याक्टर कस्ट पाउँछौँ। हामी फ्याक्टर कस्ट पाउँछौँ र यसको चाहिँ एकैछिन यसको चाहिँ यहाँ मैले यहाँ मैं सेयर गरिहाल्थेँ मैले यहाँ डाउनलोड्स एउटा पिक्चर डाउनलोड गरेको थिएँ, ट्याक्कै फर्मुला थियो यो चाहिँ। म एउटा स्क्रिन सेयर गरिदिन्छु म यहाँ स्क्रिन यो म स्क्रिन सेयर गरेँ मैले यहाँ हेर्नु यहाँ हेर्नु भने त हजुरले बुझ्नुहुन्छ। यसलाई चाहिँ काट्दिउँ। पिक्चरलाई सेयर गरिदिन्छु।
मैले फोटोजहरु चाहिँ ल शेयर गर्नु यो देखिरहेको छ हैन यो आइरहेको छ हेलो यो आइरहेको छ है यो चाहिँ मेजर फर्मुला हो हैन यो फर्मुला भयो भने चाहिँ तपाईले चाहिँ जेनरली तपाईलाई प्रब्लम हुँदैन भनेर चाहिँ एकैछिन है यो मार्केट प्राइस र फ्याक्टर कस्टमा हामीले हेर्नु पर्यो मैले भनेको थिएँ यो जीडीपी यहाँ हेर्नु फर्स्टमा चाहिँ के छ भने चाहिँ हामीले हेर्यो भने फर्स्टमा चाहिँ के छ भने यहाँ जीडीपी छ जीडीपी एट मार्केट प्राइस दिएको छ र जीडीआई भन्ने ग्रस डोमेस्टिक इन्कम भन्छ यसलाई है ग्रस डोमेस्टिक इन्कम किन भनेको भनेदेखि चाहिँ यो ग्रस डोमेस्टिक इन्कम किन भनेको चाहिँ यो इन्कम मेथडबाट निकालेको यो इन्कम मेथडबाट निकालेको हो यहाँ कुनै देखाउने नै रहन्छ ल इन्कम मेथडबाट यो इन्कम मेथडबाट निकालेको ग्रस डोमेस्टिक इन्कम भनेको यसलाई र यसलाई जीडीपी एट फ्याक्टर कस्ट पनि भन्छ र यसमा नेट इन्डाइरेक्ट ट्याक्स जोडो भने चाहिँ मार्केट प्राइस आउँछ यहाँ सबैतिर हेर्नु पनि त्यही देखिन्छ है नेट इन्डाइरेक्ट ट्याक्स भनेको त इन्डाइरेक्ट ट्याक्स माने सब्सिडी हो जहिले पनि नेट इन्डाइरेक्ट ट्याक्स भनेको जस्तो तपाईले जस्तो नेट एक्सपोर्ट भनेको है नेट एक्सपोर्ट भन्छ नेट इन्डाइरेक्ट ट्याक्स भन्छ यो नेट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने चाहिँ एउटा डिप्रेसन घटाएको बुझ्नु पर्यो भने अनि अर्को के बुझ्नु पर्यो भने जहिले पेमेन्ट माइनस के रिसिप्ट माइनस पेमेन्ट हो जहिले पनि जस्तो एक्सपोर्टमा पनि हामीले एक्सपोर्ट गरिसकेपछि जस्तो हामीले यो फर्मुला बुझ्नु पर्यो जस्तो एक्सपोर्ट गरिसकेपछि यो एक्सपोर्ट गरिसकेपछि के हुन्छ भने चाहिँ नि हामीले रिसिप्ट गर्छौं अनि खेर इम्पोर्ट गर्यो भने हामीले पेमेन्ट गर्नुपर्छ त्यही कारण जहिले पनि एक्सपोर्ट माइनस इम्पोर्ट गरिन्छ नेटमा नेट एक्सपोर्ट गर्नु पर्यो भने चाहिँ एक्सपोर्ट माइनस इम्पोर्ट किन गर्ने जहिले पहिले रिसिप्ट अनि सेकेन्डमा पेमेन्ट यहाँ पनि त्यही भनेको छ नेट इन्डाइरेक्ट ट्याक्स फेरि कसरी रिसिप्ट भन्नु होला फेरि यो इन्डाइरेक्ट ट्याक्स त गभर्नमेन्टको रिसिप्ट हो नि त हामी त गभर्नमेन्ट एकाउन्टिङको कुरा गरिरहेको छौँ र गभर्नमेन्ट एकाउन्टिङमा चाहिँ इन्डाइरेक्ट ट्याक्स भने त गभर्नमेन्टको रिसिप्ट हो हाम्रो पो खर्च हो त गभर्नमेन्टको रिसिप्ट हो अनि सब्सिडी भने फेरि गभर्नमेन्टको खर्च हो हाम्रो इन्कम हो त्यही कारणले गर्दा हामीले गभर्नमेन्टको साइडबाट हेर्ने हो भने चाहिँ इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ रिसिप्ट हो रिसिप्ट माइनस पेमेन्ट हो जहिले पनि नेट भने नेट एक्सपोर्ट भने पनि त्यही हेर्नुपर्छ रिसिप्ट माइनस पेमेन्ट अथवा नेट इन्डाइरेक्ट ट्याक्स भने जहाँ पनि नेट भन्छ जहिले रिसिप्ट माइनस पेमेन्टै गर्नुपर्छ है जो ठाउँमा त्यही कारणले यो नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ त्यही कारण जीडीपी एट मार्केट प्राइस दिएको छ भने फ्याक्टर कस्टबाट यो जोडो पनि निक्लिन्छ एट मार्केट प्राइसमा चाहिँ तपाईले नेट नेसनल इन्कमबाट चाहिँ यो जोड्नु भने पनि निक्लिन्छ त्यही कारण हामीले एउटा के बुझ्नु पर्यो भने चाहिँ मेन कुरो चाहिँ मार्केट प्राइसमा यदि हामीले नेट इन्डाइरेक्ट ट्याक्स घटायौं अथवा फ्याक्टर कस्टमा चाहिँ हामीले नेट इन्डाइरेक्ट ट्याक्स जोड्यौं भने चाहिँ नि हामी मार्केट प्राइस निकाल्न सक्छौं भनेर चाहिँ बुझ्नु पर्यो मेन कन्सर्न भनेको हाम्रो चाहिँ यो फिगरको चाहिँ यति नै हो अझ एउटा फिगर छ म तपाईलाई देखाउँछु अझ एउटा फिगर छ त्यो फिगरले चाहिँ के भन्छ भने तपाईले यो तीनटा मेथडको चाहिँ यहाँसम्म कसैले समस्या छैन हैन यो बुझ्नु पर्यो नि यो नेट इन्डाइरेक्ट ट्याक्सको कुरो चाहिँ जेनरली बुझ्नु पर्ने हुन्छ हैन कहिलेकाहीँ चाहिँ यो अब्जेक्टिभ क्वेशनहरुमा चाहिँ सोधेको देखिन्छ सोध्यो भने चाहिँ यो कुरामा झुक्किनु भएन भने चाहिँ समस्या पर्दैन अझ एउटा कुरो चाहिँ एउटा अपरेटिङ प्रफिट भन्ने पनि छ अपरेटिङ प्रफिट सरप्लस पनि भन्छ यसलाई हामीले चाहिँ यो अब्जेक्टिभ क्वेशनमा चाहिँ यो के सोध्छ व्हाट इज अपरेटिङ सरप्लस भनेर सोध्छ अपरेटिङ सरप्लस भनेको चाहिँ के हो आर प्लस आई प्लस पी हो आर भनेको रेन्ट इन्ट्रेस्ट र प्रफिट यो तीनटा जोडो भने चाहिँ नि यदि तीनटा जोडो भने चाहिँ नि अहिले हामीले चाहिँ नि के गर्नु पर्यो यो के कलेज मेसेज ठिक छ त्यसपछि हामीले यो तीनटा जोड्यो भने चाहिँ नि हामीले रेन्ट अनि खेर इन्कम र प्रफिट जोड्यो भने त्यसलाई भन्छ अपरेटिङ सरप्लस भन्छ त्यही कारण अपरेटिङ सरप्लस भनेको के हो भन्दा के गरेर सोधिहाल्यो भने चाहिँ नि हामीले यो तीनटा कुरा चाहिँ बुझ्नुपर्छ र अझ एउटा कुरा अब्जेक्टिभमा सोध्ने भनेको यो जीडीपी बाट भनेको चाहिँ नि जस्तो बुझ्नुपर्ने हामीले कुरो भनेको जुन यो
डिभिडेन्ड भन्ने एउटा एस्पेक्ट जुन छ, डिभिडेन्ड भनेको यो बोथ पर्सनल इन्कम पनि हो भने चाहिँ बोथ नेसनल इन्कम र पर्सनल इन्कम दुवैमा जोडिन्छ है फेरि यो। त्यही कारण माइक्रो र म्याक्रो इकोनोमिक्स दुवैमा स्टडी हुने भनेको चाहिँ हाम्रो डिभिडेन्ड हो। डिभिडेन्ड भन्ने कन्सेप्ट चाहिँ हामी बोथ यता माइक्रोमा पनि स्टडी गर्छौँ र म्याक्रोमा पनि डिभिडेन्ड भन्ने कुरा चाहिँ पर्सनल लेभलले चाहिँ डिभिडेन्ड त पर्सनल लेभलमा पाउँछ, त्यही कारणले पर्सनलमा स्टडी गरिन्छ। फेरि के हुन्छ भने यो चाहिँ फेरि के हो भन्छ भने पर्सनल लेभलमा पाए नि फेरि डिभिडेन्ड भनेको त रिटेन अर्निङको कुरो पनि भयो। कम्पनीले आफ्नो रिटेन अर्निङबाट दिने कुरा हो। त्यहाँको रिटेन अर्निङ कुरा उतापट्टि पढ्ने भएको कारणले गर्दा चाहिने उतापट्टि हामीले यसलाई बोथ माइक्रो र म्याक्रो इकोनोमीमा चाहिँ हामी यो कुरा पढ्छौँ। यो मेन कुरा भनेको यो हो यसमा जिडिपीको कुरो भनेको। अझ एउटा कुरो अब हामीले बुझ्नुपर्ने हुन्छ एउटा रियल जिडिपी र नोमिनल जिडिपी। जेनरली तपाईँले के बुझ्नु पर्यो भने जेनरली 90% अफ द केसमा तपाईँले जिडिपी बारेमा सोध्छ, अब्जेक्टिभमा सोध्नु पर्यो भने पनि अथवा लेख्नु पर्नु भने पनि हामीले जेनरली चाहिँ जिडिपी बारेमा बुझ्नुपर्ने हुन्छ। अनि जिएनपी भनेको त फर्मुला लगाएर पनि गर्न सकिहालिन्छ। र मैले अघि के कुरा गरेँ भने एउटा चाहिँ एक्सपेन्डिचर मेथडबाट चाहिँ जिडिपी कसरी निकाल्ने भन्ने कुरा भयो। त्यो हामीले फर्मुला लगाएर C + I + C + X - M बाट गऱ्यौँ। अर्को चाहिँ हाम्रो इन्कम मेथडबाट चाहिँ निकालेर चाहिँ के गर्ने भन्यो भने चाहिँ नि त्यो सबै फ्याक्टर अफ प्रोडक्सनको इन्कम जोडो भन्छ नि, त्यसले चाहिँ के गर्छ भने जिडिपी एट फ्याक्टर कस्ट भन्ने आउँछ। त्यही कारण फ्याक्टर कस्ट भनेको जहिले पनि यदि जिडिपी मात्रै भनेको छ, यदि जिडिपी मात्रै भनेको छ भने जिडिपी मात्रै भनेको अवस्थामा चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ एट मार्केट प्राइस बुझ्नुपर्छ भने जिडिपी एट मार्केट फ्याक्टर कस्ट भन्यो भने चाहिँ यो इन्कम मेथडबाट आएको छ भन्ने कुरा हुन्छ। यसलाई ट्रिट गर्नु पर्यो। यसलाई ट्रिट गर्न सक्यो भने चाहिँ हामीले मार्केट प्राइस ट्रिट गर्ने फर्मुला मैले तपाईँलाई अघि भनिहालेँ। अब त्यसपछि अर्को जेनरली कुरा बुझ्नु पर्ने एउटा रियल जिडिपी र नोमिनल जिडिपीको कुरा हो। रियल जिडिपी र नोमिनल जिडिपी भनेको के हो? जस्तो अब हामीले जेनरली जुन हाम्रो यो वर्षको चाहिँ हाम्रो बजेट कतिको थियो भने 34-64 अर्बको थियो। 34 खरब 64 अर्बको बजेट थियो भने चाहिँ यो बजेट भनेको चाहिँ जिडिपी हो, ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइसको चाहिँ 34 खर्ब 64 अर्बको चाहिँ हाम्रो जुन यो हाम्रो टोटल इकोनोमीको साइज छ होइन, त्यो बजेट हो। 34-64 को हाम्रो टोटल यो भयो भने चाहिँ अब हामीले के बुझ्नु पर्ने यो नोमिनल हो। नोमिनलमा जहिले पनि के हुन्छ भने मार्केट प्राइसमा गिभन प्राइसमा जुन प्राइसमा एभाइलेबल छ त्यो प्राइसमा यदि डाटा निकालेको छ भने त्यो डाटा लिएको छ भने त्यसले नोमिनल जिडिपी भन्छ। र रियल जिडिपी भनेको चाहिँ के गर्छ? रियल जिडिपीको मेन कन्सर्न भनेको चाहिँ किनभने जिडिपी भनेको त प्रोडक्सनको कुरा भयो, आउटपुटको कुरा भयो। उसले के गर्छ भने यदि इन्फ्लेसनलाई हटाएर हेर्ने हो भने चाहिँ नि चेन्जेस अफ प्राइसलाई हटाएर हेर्ने हो भने फ्लक्चुएसन इन द प्राइस यो प्राइस फ्लक्चुएसन भएको प्राइसलाई चाहिँ हटाएर हेर्ने हो भने चाहिँ नि त्यो हटाइसकेपछि आउने जुन सिनारियो हुन्छ, आउने जुन रिजल्ट हुन्छ, जुन आउने आउटपुट हुन्छ, डेटा हुन्छ, त्यो डेटा चाहिँ कस्तो अवस्थामा छ भनेर हेर्यो भने चाहिँ त्यसलाई रियल जिडिपी भन्छ। अब म तर एउटा इक्जाम्पल दिन्छु, सजिलो इक्जाम्पल दिन्छु, तपाईँहरू बुझ्नुहुन्छ। सबैभन्दा पहिले के बुझ्नुपर्ने, जस्तो मानिलियो एउटा इकोनोमीमा 100 वटा टेलिभिजन उत्पादन हुन्थ्यो र एउटाको दाम चाहिँ 1000 रुपियाँ थियो भनौँ चाहिँ 100 वटा टेलिभिजन उत्पादन हुन्थ्यो र 1000 रुपियाँ पर युनिटको कस्ट पर्थ्यो भने चाहिँ जम्मा इकोनोमीको जिडिपी कति? अरू कुनै पनि सामान प्रड्युस हुँदैन भने 1 लाखको जिडिपी भयो। इयर 1 मा 1 लाखको जिडिपी भयो। तर इयर 2 मा जाँदाखेरि के भयो भने प्रोडक्सन 100 युनिट नै छ, 100 युनिटबाट बढ्न सकेन। तर प्राइस चाहिँ के भयो भने 1100 रुपियाँ भयो। 1100 रुपियाँ भयो भनेर चाहिँ 1000 को 10% भनेको 100 रुपियाँ 10% भन्नाले अब हामी के गर्छ, नोमिनल प्राइसबाट चाहिँ जिडिपी ग्रोथ रेट चाहिँ 10% देखिन्छ। हाम्रो 1,10,000 को हाम्रो जिडिपी हुन्छ। तर हाम्रो एउटा कुरा के विचार गर्नु पर्यो भने चाहिँ नि हाम्रो चाहिँ इकोनोमीमा 1 युनिट पनि बेसी टिभी प्रडक्सन भइरहेको छैन, त्यति नै टिभी प्रड्युस भइरहेको छ। तर जिडिपीले के भन्छ भने तेरो ग्रोथ रेट चाहिँ 10% हो भन्छ नोमिनलले चाहिँ। तर रियलले के भन्छ भने प्रोडक्सन त 1000 युनिट त हो नि, 100 त्यो त 1000 के अरे 100 युनिट नै हो, प्रोडक्सन त बढेको छैन। त्यही कारणले तेरो जिडिपी भनेको त 1 लाखै हुन्छ, जिडिपी बढेको छैन भनेर चाहिँ नि त्यो हुन्छ। त्यही कारण रियल जिडिपीले के गर्छ भने चाहिँ नि इन्फ्लेसनलाई इन्क्लुड गर्छ, इन्फ्लेसनलाई हटाउँछ, इन्फ्लेसनलाई कन्सिडर गर्छ र कन्सिडर गरिसकेपछि आउने कुरालाई चाहिँ हामी के गर्छौँ भने चाहिँ त्यो कुरालाई चाहिँ इन्क्लुड गर्नु भनेको चाहिँ यो रियल जिडिपीले हो।
भने नोमिनल जीडीपी चाहिँ गिवन मार्केट प्राइसमा यदि क्याल्कुलेट गर्छ भने चाहिँ नि त्यो नोमिनल जीडीपी हो। तर अब के हुन्छ नि हाम्रो जस्तो देश अथवा जेनरली कुनै पनि देशमा रियल जीडीपी कारण के छ भने चाहिँ हाम्रो एउटा कन्सेप्ट इकोनोमिक्समा के छ भने चाहिँ नि एग्रिगेट डिमान्ड बढ्यो भने यदि एग्रिगेट डिमान्ड बढ्छ भने अभियसली प्रोडक्सन बढ्छ अरू अप्सनै छैन। सप्लाई बढ्छ किन यदि इक्विलिब्रियम कन्डिसनमा बस्नुपर्ने छ भने यदि हाम्रो एग्रिगेट डिमान्ड बढ्यो भने हाम्रो के हुन्छ भने सप्लाई बढ्नै पर्छ अथवा चाहिने प्राइस त्यतिकै उतापट्टि 100 बाट 110 किन भएको त प्राइस त्यतिकै पनि बढ्दैन। प्राइस यदि बढ्छ भने चाहिने के हुन्छ भने त्यो प्राइस बढ्नुमा पनि एग्रिगेट डिमान्डको हात हुन्छ। त्यही कारणले एग्रिगेट डिमान्ड भोइडमा अथवा चाहिँ भ्याक्युममा मात्रै प्राइस मात्रै बढ्ने कुरा हुँदैन अनि क्वान्टिटी बढ्छ नै। त्यही कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने चाहिँ नि त्यो रियल जीडीपी भन्दा पनि जेनरली हाम्रो देश अथवा कुनै पनि देशले के गर्छ भने रियल जीडीपीमा भन्दा पनि त्यो नोमिनल जीडीपीमै त्यही कारणले क्याल्कुलेट गर्छ। त्यही कारण डिफरेन्सेस भनेको त्यति नै हो रियल जीडीपी र नोमिनल जीडीपीको। त्यसरी बुझ्नु पर्यो हामीले रियल जीडीपी र नोमिनल जीडीपीमा के फरक छ भनेर चाहिँ रियलमा चाहिँ इन्फ्लेसन क्याल्कुलेट कन्सिडर गर्छ अनि इन्फ्लेसनको इफेक्ट हटाउँछ भने नोमिनलमा हटाइदैन गिवन मार्केट प्राइसमा चाहिँ गरिन्छ। अनि अझ एउटा कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा हुन्छ नेसनल इन्कम अर्को इम्पोर्टेन्ट जीडीपी डिफ्लेटर भनेको के हो भनेको सोध्छ कहिले जीडीपी डिफ्लेटर भनेको है जीडीपी डिफ्लेटर भनेको चाहिँ के हो भने चाहिँ जस्तो यदि रियल इन्कममा चाहिँ डिफ्लेटर भनेको डिफ्लेट हुनु हैन अथवा यसलाई डेभिएसन याद गर्नको लागि के डेभिएसन हुनु भन्छ। रियल भनेको एक्चुअल कन्डिसनबाट कति डिफ्लेट भयो त भन्नको लागि हेर्नको लागि चाहिँ हामीले जीडीपी डिफ्लेटर हेर्छौँ र यो जीडीपी डिफ्लेटर चाहिँ इन्ट्रेस्ट के अरे यो इन्फ्लेसन क्याल्कुलेट गर्न पनि काम लाग्छ। त्यही कारणले जीडीपी डिफ्लेटरको फर्मुला के हुन्छ भने म एउटा फर्मुला लेखेर भनिदिन्छु। जीडीपी डिफ्लेटरको चाहिँ के हुन्छ भने एउटा लेखौँ जीडीपी डिफ्लेटरको जीडीपी को फर्मुला भनेको चाहिँ के हुन्छ जहिले पनि नोमिनल अपन रियल हुन्छ। नोमिनल अपन रियल हुन्छ जीडीपी डिफ्लेटर भनेको अब के बुझ्नु जहिले पनि रियल जहिले पनि हामीले जस्तो यो त सामान्य कुरा हो जहिले पनि हाम्रो किन फुल मार्क्स जहिले पनि तराउँछ त्यसको माथि हामीले एचिभ मार्क्स हुन्छ नि त्यस्तै रियल भनेको चाहिँ एक्चुअल कन्डिसनबाट कति डिफ्लेट भएको छ कति पर भागेको छ भन्ने कुरा हेर्नु पर्यो भने चाहिँ नि त्यही कारण रियल तल हुन्छ जहिले पनि र नोमिनल माथि हुन्छ। रियल जीडीपी नोमिनल जीडीपी अब रियल जीडीपी भनेको चाहिँ जीडीपी डिफ्लेटर हो र यो जीडीपी डिफ्लेटर भनेको चाहिँ हामी के को लागि काम लाग्छ भने चाहिँ यो इन्फ्लेसन क्याल्कुलेट गर्नु पर्यो भने अथवा चाहिँ अहिलेको कन्डिसनमा चाहिँ अहिलेको इक्जाम्पल हेर्ने हो भने हामीले 1 लाख रुपियाँ चाहिँ रियल इकोनोमी थियो हाम्रो अथवा चाहिँ अनिखेर नोमिनल इन्कम चाहिँ हाम्रो कति 1,10,000 थियो भने चाहिँ 10% देखियो नि त। त्यही कारण 10% त डिफ्लेट भइरहेको छ अथवा मार्केट इकोनोमीमा चाहिँ 10% को इन्फ्लेसन छ भन्ने देखियो। त्यसले गर्दा के देखियो भने चाहिँ अहिलेको कन्डिसनमा चाहिँ नि हाम्रो प्रोडक्सन 1 युनिटले पनि नबढेको अवस्थामा चाहिँ 10% इन्फ्लेसन मात्रै हो भनेर चाहिँ देखियो त्यो अवस्थामा। त्यही कारणले जीडीपी डिफ्लेटर भनेको जहिले पनि हामीलाई इन्फ्लेसन क्याल्कुलेट गर्नको लागि चाहिँ हामीलाई काम लाग्छ। एउटा यो भयो जान्नुपर्ने कुरा भनेको। अनि अर्को चाहिँ अझ एउटा फिगर छ तपाईहरुलाई म जेनरली चाहिँ म देखाइदिन्छु यहाँ फोटोजमा। यो चाहिँ वर्ल्ड जीडीपी वर्ल्ड बैंकले 2019 मा जेनेरेट गरेको चाहिँ यो डेटाहरु हो हैन। यो चाहिँ मैले पढ्दाखेरि चाहिँ मैले हेरेको थिएँ। यसमा चाहिँ के भनेछ भने चाहिँ वर्ल्डको जीडीपी चाहिँ 85 ट्रिलियन के हाम्रो वर्ल्डको इकोनोमीको एस्पेक्टमा अथवा वर्ल्ड इकोनोमीको नजरमा चाहिँ हाम्रो इकोनोमी कत्रो छ अथवा कस्तो छ भनेको त्यसको एनालिसिस गर्नु पर्यो भने चाहिँ के हुन्छ भने वर्ल्डको जीडीपी हामीले हेर्यो भने 85 ट्रिलियन डलरको छ र 85 ट्रिलियन डलरको छ। युएसए को 22 ट्रिलियन डलरको छ। वर्ल्ड इकोनोमीको 24% जीडीपी चाहिँ एलोन युएसए को मात्रै छ। त्यहाँमाथि त्यसपछि चाइनाको छ 14 ट्रिलियन डलरको। त्यसपछि ग्याप हेर्नुहोस् कति धेरै ग्याप छ। फर्स्ट सेकेन्डको ग्याप ठुलो छ र सेकेन्डमा थर्डको झन् ठुलो ग्याप छ। 5 ट्रिलियनको छ इकोनोमी जम्मा 6% कभर गर्छ। त्यही कारणले युएसए र चाइनाले मेजोरिटी वर्ल्डको चाहिँ जीडीपी ले गरिरहेको छ।
वर्ल्ड जिडिपीको चाहिँ यिनीहरूको कारणले गर्दा भइरहेको छ। जर्मनीको 4.3 देखि लिएर इन्डियाको 2.9 ट्रिलियन छ भने हाम्रो चाहिँ कस्तो छ भने 28 बिलियनको छ हाम्रो। 28 बिलियनको जिडिपी भनेको चाहिँ लगभग कति हो भने चाहिँ 0.03 वर्ल्ड इकोनोमीमा हाम्रो 0.03% मात्रै कन्ट्रिब्युट छ। र एउटा के अरे किनभने 1000 बिलियनको 1 ट्रिलियन हुन्छ भने हामी 28बाट 1000 पुग्नु 1 ट्रिलियन पुग्नुलाई हामीलाई अझै कति टाइम लाग्छ। त्यही कारणले हाम्रो चाहिँ 102nd नम्बरमा फेरि यो डेटा चाहिँ पुरानो डेटा हो। अर्को पालि चाहिँ वर्ल्ड ब्याङ्कको मैले चाहिँ बुझाउनु के खोजेको भन्छ भने तपाईँले यो डेटा चाहिँ वर्ल्ड ब्याङ्कको पाउनुहुन्छ र अर्को पालि चाहिँ अब्जेक्टिभमा हेर्दाखेरि चाहिँ नि यो सोध्न सक्छ नेपालको जिडिपी अथवा के छ भने चाहिँ नि त्यो अवस्थामा चाहिँ हेर्दाखेरि वर्ल्ड ब्याङ्कको डेटा हेर्नु होला 2020को चाहिँ। त्यसमा चाहिँ नेपालको चाहिँ पोजिसन 102 थियो, 2.28 बिलियन चाहिँ 0.03% थियो भने चाहिँ नि अब चाहिँ त्यसको बारेमा हजुरहरूले थाहा पाउनु वर्ल्ड ब्याङ्कको बारेमा त्यो डेटा दिएको हुन्छ त्यसको बारेमा। अर्को चाहिँ के छ भनेदेखि अर्को जिडिपीकोमा के बुझाउन सकिन्छ भने रियल जिडिपीको बारेमा भइहाल्यो, नोमिनल जिडिपी पनि भइहाल्यो, पोटेन्सियल। अनि अर्को जिडिपी जस्तो अझ एउटा कुरो छ यहाँ, अझ एउटा कुरा चाहिँ एक्चुअल जिडिपी र यो पोटेन्सियल जिडिपी पनि कुरा गर्छ। एक्चुअल जिडिपी भनेको के हो भन्छ भने त्यसो हाम्रो जुन जिडिपी हामीले रियलाइज गरेर आएको छौँ, जुन जिडिपी 34-64 भएको अघिल्लो वर्षको 34 खर्ब 64 अर्बको चाहिँ जिडिपी भनेको चाहिँ हाम्रो एक्चुअल जिडिपी हो भने पोटेन्सियल जिडिपी भनेको चाहिँ हाम्रो गिभन फ्याक्टर अफ प्रोडक्सनलाई हामीले चाहिँ नि अप्टिमम युटिलाइज गर्न सक्यो भने चाहिँ नि त्यसलाई इफेक्टिभली इफिसियन्टली अप्टिमाइज युज गर्न सक्यो भने चाहिँ नि हामीले चाहिँ कुन लेभलको जिडिपी एचिभ गर्न सक्छौँ भनेर चाहिँ यदि त्यो क्यालकुलेट गरिन्छ अथवा क्यालकुलेट गरिन्छ भने चाहिँ नि त्यसलाई चाहिँ के भन्छ पोटेन्सियल जिडिपी भन्छ। यो चाहिँ हाम्रो नेसनल प्लानिङ कमिसनले चाहिँ के गर्छ भने चाहिँ हाम्रो जिडिपी पोटेन्सियल जिडिपी कति छ भनेर क्यालकुलेट गरेर आएको हुन्छ होइन। तर एक्चुअल जिडिपी हाम्रो चाहिँ जस्तो एक्चुअल जिडिपी ग्रोथ रेट चाहिँ के देखेको छ भने हाम्रो अराउन्ड अघिल्लो 10 वर्षको जिडिपी 4.6% अराउन्ड छ भनेर हाम्रो जिडिपी ग्रोथ रेट भनेको इकोनोमिक ग्रोथ रेट हो भनेर एभरेज इकोनोमिक ग्रोथ रेट चाहिँ हाम्रो पछिल्लो 10 वर्षको चाहिँ अराउन्ड 4.6% छ भने अब चाहिँ 15 प्लानले चाहिँ हाम्रो पोटेन्सियल जिडिपी चाहिँ 10.3% एचिभ गर्ने भनेर चाहिँ टार्गेट चाहिँ राखेको छ पोटेन्सियल जिडिपी। किन 5 वर्ष योजना हो, 5 वर्षको भित्रमा चाहिँ हाम्रो अन एन एभरेज यो 10.3% को ग्रोथ रेट गर्छु भनेको हुन्छ। र पहिलो वर्ष हामीले यो पालि कोरोनाले गर्दाखेरि चाहिँ नि ग्रोथ रेटमा चाहिँ प्रब्लम आयो होइन, त्यही कारणले यो एचिभ होला जस्तो लागेको छ नि। त्यही पनि टार्गेटेड अथवा चाहिँ हामीले अप्टिमम युटिलाइज गर्न सक्यो भने चाहिँ हाम्रो पोटेन्सियल जिडिपी चाहिँ 10.3% चाहिँ पुग्न सक्छ भनेर हाम्रो 15 प्लानले भनेको छ। अनि अझ एउटा कन्सेप्ट छ जिडिपी ग्याप भनेछ। फेरि जिडिपी ग्याप भनेको केही होइन, खालि के हो भने पोटेन्सियल जिडिपी र एक्चुअल जिडिपीको डिफरेन्स भनेको चाहिँ जिडिपी ग्याप हो होइन। यसमा चाहिँ केही प्रब्लम यो जिडिपी ग्याप पनि कुरा नि इन्फ्लेटर पनि कुरा भइहाल्यो अनि जिडिपी डिफ्लेटर पनि भयो। र त्यसको अझ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने चाहिँ जस्तो जिडिपी क्यालकुलेट गरिहाल्यो, टेक्निकल कुराहरू पनि भइहाल्यो, तर जिडिपी किन नापिन्छ त? अब अरू फ्याक्टर जस्तो जिएनपी छ, एनएनपी छ, नेसनल इन्कम छ, त्यसमध्ये पनि सबैभन्दा धेरै युज हुने भनेको हाम्रो जिडिपी हो। जिडिपी किन धेरै युज हुन्छ भन्छ नि जिडिपीले चाहिँ मैले अघि पनि भनेको थिएँ, हाम्रो यो क्वेसन सोधेको पनि थियो अगाडि पनि र सोध्छ जिडिपी नै युज गर्ने भनेर। जिडिपी किन युज गर्ने भनेदेखि चाहिँ अरू फ्याक्टर अरू कम्पोनेन्ट भन्दा पनि जिडिपीले चाहिँ इकोनोमीको अथवा एक्चुअल क्यापासिटी कति छ भनेर देखाउँछ, प्रोडक्टिभिटी कति छ, यसको चाहिँ क्यापासिटी कस्तो छ, यसमा चाहिँ गभर्मेन्टले चाहिँ कस्तो खालको पोलिसी लिएको छ, अनिखेर कस्तो खालको चाहिँ गर्न सकिरहेको छ भनेर चाहिँ सर के छ नि वेटिङमा छन् बाहिर के हो र धेरै वेटिङमा छन् के हो एकछिन त्यहाँ मलाई फोन गरेर भन्दै थिए एक दुईजनाहरू ए त्यो मैले अघि चाहिँ त्यो वेटिङ रुम राख्नु नहुने रहेछ, वेटिङ रुम राखिहालेँ त्यसपछि काम प्रब्लम ए हुन्छ सर अर्को पालि चाहिँ वेटिङ रुम राख्नु भएन। अब चाहिँ मेन क्वेसन सोध्ने क्वेसन भनेको चाहिँ के हो भने यो जिडिपी चाहिँ किन क्यालकुलेट गर्ने त अथवा अरू किन नगर्ने, जिएनपी किन नगर्ने, एनएनपी किन नगर्ने, अथवा जसले पनि जिडिपी नै भनेर आएको हुन्छ। अघि पनि मैले तपाईँलाई डेटा देखाउँदाखेरि वर्ल्ड ब्याङ्कले जिडिपीको डेटा नै
जिडिपी मात्रै किन भन्छ अरूको फ्याक्टर किन भन्दैन भन्ने कारण मेन कारण के हो भने चाहिँ यो दुईटा कारण हुन्छन्। सबैभन्दा मेन कारण भनेको चाहिँ नि सबैभन्दा मेन कारण भनेको के हो भने जिडिपीले चाहिँ मेन लेख्नुपर्ने पहिलो नम्बरको कुरो के हो भने जिडिपीले चाहिँ कम्पनीको चाहिँ प्रोडक्टिभ क्यापासिटीको बारेमा इन्फर्मेसन दिन्छ। कम्पनीको प्रोडक्टिभ क्यापासिटी कस्तो छ भन्ने कुरा चाहिँ यो यसले चाहिँ दिन्छ। त्यही कारणले गर्दा के हुन्छ भने मेरो क्यापासिटी कति छ भन्ने कुरा छ। मैले आफ्नोसँग भित्र भएको कुरासँग जस्तो चाहिँ नि म इक्जाम्पल दिन्छु एउटा, जस्तो हामी 4-5 जना मान्छे छौँ र मेरो क्यापासिटी कति छ भनेको मसँग कति मान्छे मेरो साथी छन्, कति बाहिरबाट मेरो इन्कम कति आउँछ, अथवा चाहिँ मलाई कसले सहयोग गर्न सक्ने पोटेन्सियालिटी छ भनेर हेर्नुभन्दा पनि मेरो क्यापासिटी, मेरो अर्निङ, मेरो सेल्फको अर्निङ क्यापासिटी कस्तो छ, मेरो पर्सनल लेभल कस्तो छ, मेरो पर्सनल नलेज लेभल कस्तो छ भन्ने कुरा हेऱ्यो हुन्छ नि। यो हेरेर यो आवाज हेरेर अनि त्यही कारणले गर्दा के बुझ्नु पर्यो भने हामीले अनि प्रोडक्टिभ, त्यही कारणले मैले आफूसँग भएको क्यापासिटीको आधारमा अरूसँग कम्पेयर गर्दा सजिलो हुन्छ र एक्चुअल रिजल्ट आउँछ, एक्चुअल डेटा आउँछ भन्नेको हिसाबले चाहिँ हामीले के गर्छौँ भने चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ जिडिपी हुन्छ। जिडिपी भनेको के इन्टरनल स्ट्रेन्थ नाप्ने हो नि त। त्यही कारणले कम्पनीको इन्टरनल स्ट्रेन्थ हेलो आवाज आएर चाहिँ कसको यो सन्तोष पराल कसको साउन्ड कमी छ म्युट गरिदिनु न। अब अरू कसको आएर साउन्ड ठिक छ एकदम राम्रो। कसको खुला रहेछ एकैछिन है, अरूको त जेनरली छैन। त्यसपछि त्यही कारणले गर्दाखेरि चाहिँ नि अब अरू पनि मेन कुरो चाहिँ त्यही हो, मेन कुरो चाहिँ त्यही हो। त्यही कारण इक्जाममा एउटा मात्रै कुरा लेखेर चाहिँ भएन। अनिखेर अर्को कुरो के हो भने चाहिँ एउटा त्यो भइसकेपछि अर्को चाहिँ के हो भने संसारभरि सबैले त्यही युज गरेको भएर अथवा चाहिँ यो परम्परागत भन्छ त्यसलाई होइन, परम्परागत कारणले गर्दा सबैले पहिलेदेखि इकोनोमिक्सले जिडिपी युज गरेर भएको कारणले जिडिपी युज गरेको होइन। अनि इन्टरनल स्ट्रेन्थ नाप्नेको कारणले गर्दा पनि इन्टरनल स्ट्रेन्थ मेजर कुरो चाहिँ इन्टरनल स्ट्रेन्थ लेख्नु पर्यो। अर्को यहाँ मैले पोइन्ट देखिरहेको थिएँ, जिडिपी इज मोर रिलायबल बिकज इट measures the domestic economic activity. We can better measure our own activity भनेको त्यसले जिडिपी किन इम्पोर्टेन्ट भनेर भनेको रहेछ। अर्को मेजर पोइन्ट खासै केही पनि छैन होइन। त्यही कारणले सेकेन्ड नम्बरको पोइन्ट भनेको चाहिँ अघि मैले भने जिडिपी इज कन्भेन्सनल इन्डिकेटर, अघि पहिलेदेखि युज गरेर भनेको थिएन मैले। त्यही कारणले कन्भेन्सनल इन्डिकेटर हो टु कम्पेयर द पर्फर्मेन्स अफ द इकोनोमी एन्ड इट इज स्टिल इन प्र्याक्टिस एज अ कन्टिन्युटी अफ कन्भेन्सन भनेको कारणले त्यहाँ मेजर कुरो भनेको त हजुरले बुझिहाल्नु। तर मेन पोइन्ट भनेको त्यो अरू पोइन्ट त जे पनि लेख्न सक्यो, तर मेन पोइन्ट भनेको त इन्टरनल स्ट्रेन्थ भएको कारणले जिडिपीहरू चाहिँ हामी पहिलेदेखि नै युज गरिरहेको हुन्छौँ, त्यो बुझ्नु पर्यो। अर्को कुरो के छ भने चाहिँ नि अब जिडिपी किन मेजर गरिन्छ भन्ने पनि भयो। अनि त्यसपछि अरू केही छ कि भनेर भन्नुहुन्छ है। पर्सनल इन्कम भन्ने एउटा छुटेको रहेछ मैले भन्नु है। पर्सनल इन्कम भनेको के हो भने चाहिँ जस्तो पर्सनल इन्कम भनेको त कन्सेप्टले थाहा भयो, जुन पर्सनल लेभलमा आउने इन्कम नै पर्सनल इन्कम हो। नेसनल इन्कम भनेको के हुन्छ भने एग्रिगेट लेभलमा म्याक्रो लेभलको चाहिँ स्टडी गर्ने हो। म्याक्रो लेभलमा चाहिँ के भन्छ भने चाहिँ नि यो नेसनल इन्कम भनेको त यसको रामको हो कि हरिको हो कि श्यामको भन्ने थाहा हुँदैन नि त। नेसनल इन्कम त नेसनल इन्कम हो टोटल एग्रिगेटमा। पर्सनल इन्कम भनेको पर्सनल लेभलमा चाहिँ आउने इन्कमलाई चाहिँ पर्सनल इन्कम भन्छ है। र त्यो भन्छ त्यसमा चाहिँ अब पर्सनल इन्कम निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्छ नि, यदि पर्सनल निकाल्ने नेसनल इन्कमबाट चाहिँ के गर्ने भन्छ नि सोसल सेक्युरिटी कन्ट्रिब्युसन घटाउनु पर्यो भने। यदि हामीले चाहिँ पिएफआई कसैले जारी खानु भएको छ सधैँ पैसा पैसा हाल्नुहुन्छ, अथवा अर्को कतैमा सोसल जस्तो अहिले सरकारले एउटा कुन प्रोग्राम लन्च गरेको थियो, ठ्याक्कै त्यो प्रोग्रामको नाम बिर्सेँ मैले। त्यो प्रोग्राम लन्च गरेको थियो। प्रोग्राम लन्च गरेर हुन्छ नि 60 वर्ष 65 वर्ष पछाडि चाहिँ हामीले पेन्सन पाउने कुरा जुन गरेको थियो गभर्मेन्टले, हो त्यस्तोलाई कन्ट्रिब्युट गर्नु त नेसनल इन्कमबाट त्यो घटाउनु पर्यो पहिलो नम्बर। अर्को अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट घटाउनु पर्यो, अथवा यसलाई रिटेन अर्निङ पनि भन्छ। जेनरली बुझ्दा हामीले के बुझाउँ भन्छ भने जेनरली बुझ्दाखेरि चाहिँ नि गभर्मेन्टको जस्तो अहिले हामीले सजिलो भाषामा बुझ्दाखेरि ब्याङ्किङमा बुझ्दाखेरि चाहिँ नि ब्याङ्कको रिटर्न अर्निङ जस्तै हो। यो रिटर्न अर्निङ भन्दा घटाउने यो र त्यसपछि त्यसमा चाहिँ ट्रान्सफर पेमेन्ट जोड्ने। ट्रान्सफर पेमेन्ट किन जोड्ने भने ट्रान्सफर पेमेन्ट त हामीले रिसिभ गर्छौँ नि त, त्यो पब्लिकले रिसिभ गर्ने भएको कारणले चाहिँ
अघिको सोशल सेक्युरिटी कन्ट्रिब्युसन चाहिँ पब्लिकले दिन्छ अनि अनडिस्ट्रिब्युटेड प्रफिट चाहिँ पब्लिकसँग हुँदैन कि कम्पनीसँग रिटर्न भएर बसेको हुन्छ नाफा त पब्लिककै हो तर कम्पनीको होल्डिङमा गएर बसेको हुन्छ नि त नाफासँग पब्लिकसँग आएको हुँदैन कम्पनीको होल्डिङमा बसेको हुन्छ त्यही कम्पनी त्यसलाई घटाउने उसको उसँग नपुगेको कारणले र ट्रान्सफर पेमेन्टलाई जोडो भने चाहिँ पर्सनल इन्कम आउँछ यो कुरा बुझ्नु पर्यो र अझ एउटा कुरा के हुन्छ भने राष्ट्रसँग बुझ्नुपर्ने अझ एउटा यसमा छ यसमा लास्ट कम्पोनेन्ट भनेको त डिस्पोजेबल पर्सनल इन्कम भन्छ यसलाई डिस्पोजेबल पर्सनल इन्कम भनेको जहिले पनि हुन्छ भने खर्च गर्न सक्ने कुन हो भन्छ भने यदि हामी त अघि पर्सनल इन्कमबाट चाहिँ डाइरेक्ट ट्याक्स घटाइदियो भने यदि डाइरेक्ट ट्याक्स घटायो भने चाहिँ त्यसलाई के भन्छ भने त्यसलाई भन्छ डिस्पोजेबल इन्कम फेरि अब कसैले सोध्नु होला इन्डाइरेक्ट ट्याक्स किन नघटाउने डाइरेक्ट ट्याक्स मात्रै किन घटाउने यो पनि सोध्न सकिन्छ नि त होइन जस्तो पर्सनल इन्कमबाट चाहिँ मैले डाइरेक्ट ट्याक्स घटायो भने चाहिँ डिस्पोजेबल इन्कम आउँछ तर इन्डाइरेक्ट ट्याक्स पनि त ट्याक्सै हो किन नघटाउनु भन्दा इन्डाइरेक्ट ट्याक्स किन घट्दैन भने चाहिँ जबसम्म उसले खर्च गर्दैन त्यो इन्डाइरेक्ट ट्याक्स त लाग्दैन इन्डाइरेक्ट ट्याक्स त प्रडक्टमा लगाउने हो मान्छेको इन्कम त लगाउने होइन मैले जे सर्भिस किन्छु त्यो सर्भिस किन्दा अटोमेटिक इन्डाइरेक्ट तिरिरहेको हुन्छ इन्डाइरेक्ट ट्याक्स चाहिँ त्यही कारण इन्डाइरेक्ट ट्याक्स त यहाँ घट्दैन कि उनीहरूको त त्यही कारण डिस्पोजेबल इन्कमबाट चाहिँ डाइरेक्ट ट्याक्स मात्रै घट्ने हो इन्डाइरेक्ट ट्याक्स नघट्ने हो किन डाइरेक्ट ट्याक्स भने तिर्दाखेरि चाहिँ हामीले कुनै पनि गुड्स अथवा सर्भिस चाहिँ पाउँदैनौँ पाउँछौँ यो युटिलिटी पब्लिक युटिलिटी गुड्स चाहिँ गभर्मेन्टले किन ट्याक्सको मेन कुरा भनेको चाहिँ कुनै पनि आशा रहित कुनै पनि मैले आशा नराखेकन गभर्मेन्टलाई तिर्ने पैसा हो नि त मैले यसबाट मैले यो पाउनुपर्छ भन्न पाउँदैन नि त ट्याक्सबाट त ट्याक्स त मैले तिर्नै पर्ने पैसा हो त्यही कारणले ट्याक्स तिर्दा सर्टेन पब्लिक युटिलिटीले गभर्मेन्टले प्रोभाइड गर्ने सेक्युरिटी देखि लिएर सम्पूर्ण कुराहरू चाहिँ फेरि रोडहरूदेखि रोडको पनि ट्याक्स त हामी तिरिहाल्छौँ पछि छुट्टै त्यही कारणले गर्दा तर के हुन्छ भने टोल ट्याक्सहरू त तिर्छ रोडको त्यही पनि के हुन्छ भने यो प्रोभाइड गर्ने सेक्युरिटीहरू छ त्यसको लागि चाहिँ अथवा गभर्मेन्ट सञ्चालन गर्नको लागि चाहिँ खर्च चाहिँ ट्याक्सबाट चाहिँ आउँछ त्यही कारणले डाइरेक्ट ट्याक्स चाहिँ हामीले चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिस रिसिभ चाहिँ गर्दैनौँ तर तिर्छौँ अनि त्यो तिर्ने कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो खर्च घट्छ त्यही कारणले पर्सनल इन्कमबाट चाहिँ त्यो ट्याक्स घटायो भने चाहिँ त्यसलाई भन्छ डिस्पोजेबल इन्कम भन्छ अब चाहिँ हामीसँग कति टाइम छ लगभग रनिङ आउट अफ टाइम भन्दा किन एकैछिन है एक दुईजना अझ वेटिङमा छ कि छैन कोही पनि छैन सर कोही पनि छैन त्यसपछि चाहिँ अब अझै एउटा कुरो केही मसँग छ भने म भनिदिइहाल्छु नेसनल इन्कमको बारेमा पर्सनल इन्कम पनि भइहाल्यो जिडिपीको कुरा पनि भइहाल्यो एक्सपेन्डिचर मेथड पनि मैले भनिहालेँ म चाहिँ एउटा यहाँ पोस्ट गरिदिन्छु यो अर्को पालि आउनुको लागि एक दुईवटा चाहिँ न्युमेरिकल सल्भ गरेको छ यहाँ होइन कसैले चाहिँ तिनटै मेथड एउटै हुन्छ भनेर चाहिँ र एउटा लास्ट कुरा रहेछ यहाँ विच मेथड इज मोर रिलायबल यो सोध्छ एक्जाममा जस्तो जिडिपीमा तिनवटा छ एउटा एक्सपेन्डिचर मेथड छ एउटा इन्कम मेथड छ र एउटा प्रडक्ट मेथड छ प्रडक्ट मेथडबाट मैले जेनरली प्रडक्ट मेथडको धेरै कुरा गरिनँ प्रडक्ट मेथड भनेको चाहिँ दुईवटा मेथडबाट हुन्छ फाइनान्स मेथड र एउटा भ्यालु एडेड मेथड मैले यसको बारेमा म अलिकति थोरै भनिदिइहाल्छु त्यसको धेरै टाइम छैन होला भनिदिइहाल्छु त्यो के हुन्छ भने यो प्रडक्ट मेथडमा चाहिँ के हुन्छ भने यो जुन हामीले प्रोडक्सन गर्छौँ त्यो प्रोडक्सनको चाहिँ यदि फाइनल गुड्स आधारमा मात्रै लियौँ भने यदि फाइनल गुड्स एन्ड सर्भिसेसको आधारमा मात्रै हामीले चाहिँ त्यसलाई जिडिपीमा हाल्यौँ भने चाहिँ त्यसलाई के हुन्छ भने फाइनल गुड्स भन्छ र फेरि यसमा समस्या के छ भने चाहिँ चिनी फाइनल गुड्स हो कि अथवा मिठाई फाइनल गुड्स हो भने थाहा हुँदैन गभर्मेन्टलाई अब त एकदम गाह्रो छ त्यसको लागि चाहिँ चिनीलाई फाइनल गुड्स मान्ने कि मिठाईलाई फाइनल गुड्स मान्ने पुरै समस्या आउँछ टायरले फाइनल गुड्स मान्ने कि गाडीलाई फाइनल गुड्स मान्ने त्यही कारणले यस्तो समस्या यस्तो कहिले काहीँ फेरि टायर पनि बेचिरहेको हुन्छ कसैले टायर मात्रै पनि बेचिरहेको हुन्छ अथवा यस्तो टायर चाहिँ जेनरली गाडीमै हुन्छ स्पेयर पार्टको लागि किनेको छ भने कसैले त्यही कारणले गर्दाखेरि चाहिँ नि डाइरेक्ट मेथडमा यो प्रब्लम छ अर्को भ्यालु एड मेथडमा चाहिँ के हुन्छ भने भ्यालु एडमा चाहिँ जस्तो चाहिँ नि मैले मानिलिनु सजिलो इक्जाम्पल दिन्छु म भ्यालु एडेड मेथडमा चाहिँ के हुन्छ भने चाहिँ नि जस्तो मैले चाहिँ कुनै एउटा प्रड्युस मानिलिनु ल गहुँ नै प्रड्युस गरेँ मैले सबैभन्दा सजिलो म सबभन्दा बेसिक लेभलबाट सुरु गरेँ म किसानो हुन्थेन मैले त्यसको लागि खर्च गरेको हुन्छु 500 रुपियाँ खर्च गरेँ सर्टन 1 किलो ल 500 किलो 10 किलो मैले गहुँ उमारेँ अनि मैले 500 रुपियाँमा व्यापारीलाई बेचेँ मेरो खर्च सबै कटाएर 500 बेचेँ भने चाहिँ यो 500 रुपियाँ प्लस यो 500 रुपियाँ इनिसियल भ्यालु हो अब व्यापारीले 500 मा किन्यो र उसलाई पाउरोटी बनाएर 600 मा बेच्यो भने चाहिँ नि प्लस 600 हुँदैन कि प्लस 100 हुन्छ त्यही कारणले 500 प्लस 100 गरेर 600 पुग्छ र फाइनल प्रोडक्ट मेथडमा पनि के हुन्छ भने उसले पाउरोटी नै हेर्नुपर्ने थियो 600 नै आउँछ
यो भ्यालु एड मेथड पनि 600 नै आउँछ, त्यसपछि 600 आउँछ, तर समस्या के हुन्छ भने फाइन गुड्सको कुरामा चाहिँ अलिकति प्रब्लम आउँछ। त्यसमा चाहिँ के हुन्छ भने हुन्छ इन्कम मेथड र यो तीनटै खर्च लुकाउन सक्दैन। त्यही कारणले हामीले एक्सपेन्डिचर मेथडबाट चाहिँ क्याल्कुलेट गर्यो भने चाहिँ मोर रिलायबल डेटा आउँछ भनेर चाहिँ हामीले के गर्यो भने चाहिँ हामीले एक्सपेन्डिचर मेथडबाट चाहिँ युज गरेको जेनरली देख्छौँ। त्यही कारणले एक्सपेन्डिचर मेथडको पर्पज चाहिँ के हो भने चाहिँ यो पब्लिकको चाहिँ एक्सपेन्डिङ क्यापेसिटी कस्तो छ, जस्तो हामीले जस्तो एज अ बिजनेसम्यान पनि यो एक्सपेन्डिचर मेथडबाट चाहिँ हामी के गर्छौँ भने यो पर्चेसिङ क्यापेसिटी कस्तो छ पब्लिकको, होइन, कस्तो खालको गुड्स, यो इलास्टिसिटी कस्तो छ अवस्था, कस्तो खालको गुड्समा धेरै खर्च गरेर आएको हुन्छ अथवा चाहिँ त्यस्तो खालको चाहिँ पत्ता लगाउनु पर्यो भने त्यस्तो खालको इन्फर्मेसन चाहिँ हामीले एक्सपेन्डिचर मेथडले दिन्छ। र इन्कम मेथडले कुरा के गर्छ भने चाहिँ यो डिस्ट्रिब्युसन अफ इन्कमको कुरा गर्छ। यो सोसाइटीमा अथवा इकोनोमीमा चाहिँ कसरी यो डिस्ट्रिब्युट भइरहेको छ, कसरी डिस्ट्रिब्युट भइरहेको छ भन्ने कुरा चाहिँ, इन्कम कसरी डिस्ट्रिब्युट भइरहेको छ भन्ने कुरा, अथवा चाहिँ वेज, होइन, वेजको मान्छे प्रफिट धेरै खाइरहेको छ, वेज कम छ भने चाहिँ के हुन्छ, एक्सप्लोइटेसन पो भइरहेको छ कि इकोनोमीमा, होइन, अनफेयर कम्पिटिसन भइरहेको छ कि प्रफिट मात्रै धेरै हुने, वेजको पोर्सन चाहिँ फेरि कम हुने, रेन्टको पोर्सन चाहिँ धेरै हुने। अर्को त्यही यसरी के थाहा हुन्छ भने चाहिँ गभर्मेन्टले प्लानिङ गर्दाखेरि चाहिँ यो इन्कम मेथडबाट चाहिँ के बुझ्छ भने चाहिँ यो डिस्ट्रिब्युसन इन्कम कस्तो भइरहेको छ र यसलाई कसरी सही गर्ने, सबैलाई एकै लेभलको कसरी पुर्याउने भन्ने कुरा चाहिँ लगभग गर्नको लागि चाहिँ हामीले इन्कम मेथड चाहिँ युज गर्न सक्छौँ। भने प्रडक्ट मेथड केको लागि युज गर्न सक्छौँ भने प्रडक्ट मेथड भनेको चाहिँ कुन सेक्टर, जस्तो हाम्रो गभर्मेन्टले पनि भनेको छ नि, यदि हामीले पहाडको जिल्लामा 100 रोपनीमा कृषि खेती गऱ्यो भने चाहिँ कृषि खेती गर्ने गभर्मेन्टले सब्सिडी दिनेछ भनेर, के छ भने हाम्रो देशमा चाहिँ कृषिको सेक्टरमा चाहिँ अलिकति कम, किनभने कृषिमा हामीले आत्मनिर्भर हुन सक्यो भने हाम्रो धेरै लेभलको इम्पोर्ट हामीले घटाउन सक्छौँ, सेल्फ रिलायन्ट हुन सक्छौँ, एक्सपोर्ट पनि पछि बढाउन सक्छौँ, हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ के गर्छ भने यो एग्रिकल्चर सेक्टरमा चाहिँ प्रमोट गर्नुपर्छ, यो एनिमल हस्बेन्ड्रीलाई प्रमोट गर्नुपर्छ, होइन, त्यसपछि गइसकेपछि माइनिङहरूलाई पनि प्रमोट गर्नुपर्छ। अनि पहाडतिर खोल्यो भने गभर्मेन्टले सब्सिडी दिने। त्यही कारणले गर्दा के हो भने जसरी पनि यो एक्सपेन्डिचर मेथडले चाहिँ कुन सेक्टरको चाहिँ यो इकोनोमीमा धेरै प्रभाव छ, कुन सेक्टरको चाहिँ कम प्रभाव छ, कुन सेक्टरलाई चाहिँ अगाडि बढाउनुपर्छ, कुन सेक्टरलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, नचाहिने सेक्टर छ भने त्यसलाई कन्ट्रोल गर्ने हो कि अथवा नचाहिने सेक्टरलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के भन्छ भने हामीले चाहिँ यो प्रडक्ट मेथड युज गर्छौँ। त्यही कारणले कुन मेथड ठिक छ भन्ने कुरा चाहिँ कसरी ठ्याक्कै यही मेथड ठिक छ जस्तो भन्न सकिँदैन। तर हाम्रो पर्पस चाहिँ के हो, हाम्रो पर्पस हामी के डेटा युज गरिरहेको, हाम्रो पर्पस चाहिँ बिजनेस सेटअप गर्ने, कन्ज्युमर क्यापेसिटी हेर्ने हो भने एक्सपेन्डिचर मेथड युज गर्दा राम्रो। यदि गभर्मेन्टले हेर्दाखेरि प्रोडक्सन मेथड पनि युज गरिरहेको हुन्छ, प्रोडक्सन मेथड गभर्मेन्टले तिनटै युज गर्छ। त्यसपछि गइसकेपछि इन्कम मेथड भनेको चाहिँ डिस्ट्रिब्युसनको लागि कस्तो छ, ट्याक्स कस्तो लगाउने, होइन, जस्तो अब इन्कममा धेरै इन्कम भेरिएसन छ भने, प्रफिट धेरै छ भने प्रफिट धेरै ट्याक्स लगाउनु पर्यो, वेज थियो कम छ भने अब तिनीहरूले त अब इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नु पर्यो। अनि यो इम्प्लोइमेन्ट यो त्यही कारणले ट्याक्स कस्तो लगाउने, कस्तो खालको इकोनोमिक पोलिसी बनाउने, कस्तो इन्कम पोलिसी बनाउने, अनि कस्तो खालको यो चाहिँ सेक्टरल पोलिसीहरू बनाउने, सेक्टरल पोलिसी हाइड्रो पावर पोलिसी भयो, टुरिज्म पोलिसी भयो, होइन, त्यसपछि गइसकेपछि अरू विभिन्न पोलिसीहरू कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो यो जिडिपीको डेटाले चाहिँ। त्यही कारणले जिडिपी भनेको जहिले पनि यो नेसनल इन्कम अकाउन्टिङको एकदमै इम्पोर्टेन्ट पोर्सन हो, इम्पोर्टेन्ट कम्पोनेन्ट हो। नेसनल इन्कम अकाउन्टिङ आफैमा इम्पोर्टेन्ट कुरा हो गभर्मेन्टको लागि, त्यसमाथि पनि जिडिपी भनेको चाहिँ जेनरली धेरै युज भइरहेको हुन्छ। र कुन मेथड युज हुन्छ भन्ने कुरा चाहिँ मैले भनिहालेँ। त्यही कारणले जुन मेथड युज गर्दा पनि हुन्छ, त्यही कारणले हाम्रो पर्पस के हो भन्ने कुरा चाहिँ भन्नुभयो हुन्छ, होइन, जेनरली भइहाल्यो। जिडिपीबाट अथवा नेसनल इन्कम अकाउन्टिङबाट सोध्ने कुरा यही नै हो। किन नोमिनल जिडिपी भने के हो, रियल जिडिपी भने के हो, जिडिपीको फर्मुला के हो, जिएनपी फर्मुला के हो, एनएनपी को फर्मुला के हो, पर्सनल इन्कम फर्मुला के हो, डिस्पोजेबल इन्कम भने के हो, जिडिपी डिफ्लेटर भनेको के हो, यो सबै कुरा मैले हजुरलाई भनिसकेँ। अब कसैलाई केही क्वेसन छ भने चाहिँ आन्सर टाइमले कम होला, सोध्दा हुन्छ। हजुर हजुर हेलो भन्नु सर। हजुर हजुर, नेपालमा युज हुने यो तीनटा मेथड मध्ये चाहिँ कुन कुन चाहिँ युज गरिरहेछ अनि किन युज गरेछ, अघि तपाईँले पनि भन्नुभयो, होइन? हजुर हजुर।
इन्कम यो चाहिँ मेथड जेनरली चाहिँ हजुर इन्कम यो मेथड चाहिँ चाहिँ इन्कम नेपालमा लुकाउन चाहिँ सक्दैन मान्छेले भन्ने कुरा भयो होइन इन्कम मेथडमा इन्कम लुकाउन सक्दैन हजुर भन्ने हजुर कुराले यो युज गर्न सकिने भन्नुभयो होइन प्रोडक्सन मेथडले प्रोडक्सन बढाउनलाई कुन कुन सेक्टरलाई प्रमोट गर्न सकिन्छ भन्ने कुरालाई यो हुने भयो भन्नुभयो अनि नेपालमा यो दुईटै युज गरेको छ हजुर भन्नुभयो यो ठ्याक्कै चाहिँ के आन्सर आएन के भनेर नि यस्तो क्या सर के छ भने नेपालमा चाहिँ जेनरली सिबिएसले तपाईँको सेक्टरबाट 11 सेक्टर त्यो यो 1992 को फ्रेमवर्क छ एउटा होइन सिबिएसको हेर्ने भयो भने 1992 बाट यो फ्रेमवर्कको अनुसार चाहिँ त्यसले चाहिँ एउटा प्रोडक्सन मेथड पनि उसले डेटा निकालिरहेको हुन्छ कुन सेक्टर जस्तो हाम्रो चाहिँ सर्भिस सेक्टरको हामी भन्छ नि त 59.6% चाहिँ सर्भिस सेक्टरको छ अनि एग्रिकल्चर सेक्टरको चाहिँ अलिक कम छ त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरको 14% जति छ भनेर चाहिँ भन्छ नि त्यो सिबिएसको डेटा हो नि त त्यो भनेको चाहिँ जिडिपी कुरा गरेर त हो नि त्यो भनेको चाहिँ प्रोडक्सन मेथडको कुरा भयो त्यसपछि अर्को हाम्रो एक्सपेन्डिचरको जस्तो गभर्नमेन्टले खर्च कति गर्ने त यो 15 अर्बको बजेट छ 15 अर्बको बजेट खर्बको त्यो भने गभर्नमेन्टको खर्च त हो नि होइन गभर्नमेन्टको खर्च भयो पब्लिकको खर्च कति गरिरहेको छ यो देशमा इन्भेस्टमेन्ट कति यो तपाईँले अर्थ मन्त्रालयमा जानुभयो भने देशमा कति इन्भेस्टमेन्ट भयो बाहिर फरेन इन्भेस्टमेन्ट कति आएको छ नेपाली इन्भेस्टमेन्ट कति भएको छ भन्ने डेटा हुन्छ त्यही कारणले जेनरली नेपालमा चाहिँ मैले इन्कम मेथडलाई गरेको चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि कतै पनि देखेको छुइनँ मैले अहिलेसम्म चाहिँ मैले पढ्दा पनि देखेको छुइनँ सरहरूले पनि इन्कम मेथड त युज गर्दैन नै भन्नुभएको थियो इन्कम मेथड युज गर्न अलिक गाह्रो नै छ होइन हाम्रो डेटा त्यति रिलायबल पनि छैन त्यही कारणले गर्दाखेरि अलिक इस्टिमेट धेरै गर्नुपर्ने हुन्छ हाम्रो डेटाहरूमा जिडिपी क्यालकुलेटर धेरै इस्टिमेट्स नै हुन्छ होइन त्यही कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने जेनरली नेपालमा युज हुने भनेको चाहिँ एउटा प्रोडक्सन मेथड र एक्सपेन्डिचर मेथड हो र इन्कम मेथड चाहिँ जेनरली युज भएको छैन भन्दा पनि हुन्छ नेपालको केसमा चाहिँ सर जसरी अन्य देशहरूमा त इन्कम मेथडहरू प्रयोग भइरहेको हुन्छ होइन हाम्रो देशमा मात्रै त्यति प्रविधि अर्थात् रिसर्चको अभावले गर्दाखेरि नभएको हो डेटा रिलायबिलिटीको कुरा हो क्या यो भनेको कस्तो हुन्छ नि फेरि अब मैले अघि भने फेरि गभर्नमेन्टले फेरि के अरे एक्सपेन्डिचर मेथड गर्दा त देखिन्छ भने हो क्या देखिन्छ इन्कम मेथड इन्कम लुकाउन सके तापनि देखिँदैन फेरि गभर्नमेन्टले फेरि इन्कम लुकाउँछ भन्ने हिसाबले त गभर्नमेन्टले सोच्दैन होइन अब इन्कम त अर्को कुरा भयो त्यसलाई सबै सेक्टर सिलेक्सन नभएको हुनाले सबै सेक्टरलाई समेट्न नसके हुनाले पनि इन्कम डेटा रिलायबिलिटी जस्तो हामी जस्तो म गर्छु कुनै बाढी काम गर्छु र म कतै अब हुन त फेरि अब यो अर्थ मन्त्रीले चाहिँ एउटा प्रोभिजन चाहिँ लिएर आउनु भएको हुन्छ भने यसको चाहिँ उता बुझाउनु पर्ने हुन्छ उसले नै बुझाउनु पर्ने हुन्छ उसको ट्याक्स दिनुपर्ने हुन्छ भन्ने त भनेको छ उसले तर अहिले त अलिअलि मोर रिलायबल भएर चाहिँ यो अर्थ मन्त्रीले चाहिँ यो कुरा बुझ्नु भएको थियो होइन त्यही कारणले यो सेक्टरलाई पक्रिरहनु भएको छ तर के छ भने पहिले के थियो भने म ब्याङ्कमा जाएर खान्छु भने म कतै टिचिङ गर्छु भने अथवा कतै ट्युसन पढाउँछु भने अथवा कसैले केही गर्छु भने म गभर्नमेन्टले रिपोर्ट त गर्दिनँ नि त मेरो इन्कम यति भनेर गर्छु त गर्दिनँ म त तिर्नै पर्ने हो भने गभर्नमेन्टलाई म तिर्छु तर म रिपोर्ट गर्दिनँ नि त तर एक्सपेन्डिचरमा त म रिपोर्ट जसरी गर्दिनँ भन्नै पाएन नि किन तपाईँले एक्सपेन्डिचर गर्ने बित्तिकै होइन तपाईँले एक्सपेन्डिचर गर्ने बित्तिकै फेरि के हुन्छ भने कसैले चाहिँ लुकाउन सक्ला फेरि यसो पनि डेटा के हुन्छ नि भ्यालिडिटी त्यति रिलायबल चाहिँ हुँदैन तर गभर्नमेन्ट चाहिँ के हुन्छ भने 1000 किलो तेल नेपालमा आएको थियो भने तपाईँले पनि तेल किन्नुभयो नि 1000 तेल सकेपछि अर्को तेल मगाउने हो अनि 1000 तेल किलो पहिले तेल आएको थियो अब 500 मगायो फेरि 200 मगायो फेरि 500 मगायो अनि गभर्नमेन्टले त एडअप गर्न सक्यो नि त यति तेल खर्च भइरहेको छ जेनरली उसले चाहिँ एउटा प्राइस लिस्ट निकालेको हुन्छ त्यो उसले चाहिँ त्यही प्राइस लिस्टको आधारमा जेनरल मार्केट प्राइस हुन्छ राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ भने पहाडमा 36वटा छ तराईमा पनि ठ्याक्कै तराईमा चाहिँ तराईमा 36वटा छ अरे यस 38वटा ठाउँ चाहिँ तराईमा छ अरे अनि खेर त्यसपछि त्यसो गरेर चाहिँ तराई पहाडी हिमालमा चाहिँ के गर्छ भने सर्टन सेन्टर्सहरू राखेको हुन्छ उसले त्यो सेन्टर्समा चाहिँ उसले के गर्छ भने त्यसमा प्राइस हुन्छ कतिमा सामान किनिरहनु भएको छ कतिमा सामान बेचिरहनु भएको छ यहाँको प्राइस कति हो भने चाहिँ उसले त्यो प्राइस गर्छ र त्यही प्राइस एभरेजको आधारमा चाहिँ कति तेल किनियो अथवा कति गाडी किनियो भन्ने चाहिँ उसले क्यालकुलेट गर्ने हो हुन त फेरि तपाईँको पसलले पनि लुकाउन सक्छ जस्तो तपाईँले पनि कुनै तेल किन्नुभयो भने चाहिँ सबै गभर्नमेन्टलाई उसले रिपोर्ट गर्दैन उसले ट्याक्स दिनको लागि बचाउनको लागि तर टोटल एग्रिगेट लेभलमा जुन इम्पोर्ट भएको हुन्छ त्यो चाहिँ फेरि गभर्नमेन्टसँग रेकर्ड त हुन्छ नि त अर्को हाम्रो कस्टम अफिस छ हाम्रो कस्टम अफिसमा डेटा भएको कारण त्यो पनि अलिकति त्यति रिलायबल नभए तापनि इन्कम भन्दा चाहिँ बेसी रिलायबल हुन्छ भन्न खोजेको हो तर नेपालको केसमा इन्कम डेभलप कन्ट्रीमा चाहिँ फेरि इन्कम युज हुन सक्छ
तर हाम्रो जस्तो देशमा चाहिँ अलिकति प्रब्लम नै छ यो मेथड। इन्ट्रे मेथडबाट युज गर्दाखेरि रिजल्ट आउने त एउटै भयो। रिजल्ट एउटै आउनुपर्छ। रिजल्ट एउटा आउँछ भने किनभने मेन कुरा के बुझ्नु पर्यो भन्छ भने तपाईँको खर्च भनेको मेरो इन्कम हो नि त। हजुर हो। कि त त्यो तपाईँकोले खर्च गर्ने बित्तिकै कि त मेरो वेज हो, कि त मेरो रेन्ट हो, कि त मेरो प्रफिट हो, कि त मेरो इन्ट्रेस्ट हो, किन केही न केही त हो त, एउटा केही हुँदै हुँदैन नि। त्यही कारण तपाईँको खर्च भनेको मेरो इन्कम हो नि त, त्यो कहीँ जाँदै जाँदैन नि। त्यही कारणले गर्दाखेरि चाहिँ होइन। अनि के प्रोडक्सनमा गर्दा पनि कुनै मान्छेले कुनै गुड्स प्रड्युस गर्यो भने चाहिँ नि उसले कसै न कसैलाई बेच्छ अथवा आफै कन्ज्युम गर्छ। आफै कन्ज्युम गर्यो भने जुन उसले कस्ट खर्च गरेको थियो त्यो खर्च कसैको इन्कम त भइहाल्यो। आफै गरेर कसैलाई बेच्यो भने अनि त्यो एडिसनल इन्कम त उसले कमायो, खर्च त कसैले बियर गरेकै छ। त्यही कारण तपाईँको खर्च मेरो इन्कम। त्यही कारणले जुन मेथडबाट युज गर्नुहोस् डेटा एउटै आउँछ, आउनै पर्छ। कसैलाई के भन्नु छ यसको बारेमा? हस् त त्यसो भए चाहिँ नि आजको यो मिटिङ चाहिँ यही सघौँ। हस्, थ्याङ्क यू सबैलाई।